भयो है। भनेपछि हामीले फर्स्टमा के गर्यौँ, डिसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्यौँ हो। अब यो डिसी इक्विभ्यालेन्ट सर्किटबाट हामीले लोड लाइन ड्र गर्छौँ। अब लोड लाइन भनेको हामीले इनपुट क्यारेक्टरिस्टिक कर्वमा पनि ड्र गर्न सक्छौँ, आउटपुट क्यारेक्टरिस्टिक कर्वमा पनि ड्र गर्न सक्छौँ है। इनपुट क्यारेक्टरिस्टिक कर्वमा लोड लाइन ड्र गर्नु पर्यो भने इक्वेसन हामीले इनपुट लुपबाट आउँछ है। इनपुट लुपमा केभिएल एप्लाई गर्ने त्यो इक्वेसन भनेकै लोड लाइन इक्वेसन भयो हैन। आउटपुट लोड लाइन आउटपुट क्यारेक्टरिस्टिक कर्वमा लोड लाइन ड्र गर्नु पर्यो भने आउटपुट क्यारेक्टरिस्टिक कर्वमा चाहिँ हामीले केभिएल एप्लाई गर्ने है। जस्तो मैले यहाँ गरिदिएको छु हेर त। जस्तो यो इनपुट सर्किट भयो है। इनपुट सर्किटमा हामीले केभिएल एप्लाई गर्ने हो भने VBB इक्वल IBRB प्लस VBE हुने भयो हो। अब हामीले लोड लाइन इक्वेसन यहाँ लेख्यौँ हो। लोड लाइन ड्र गर्नुको लागि के गर्छौँ, हामीले एक्सट्रिम पोइन्ट्सहरू फाइन्ड आउट गर्छौँ है। भने एक्सट्रिम पोइन्टहरू कसरी फाइन्ड आउट गर्ने, जस्तो इनपुटमा हामीले लोड लाइन ड्र गर्नु पर्यो भने एकचोटि IB 0 कन्सिडर गर्ने, एकचोटि VBE 0 कन्सिडर गर्ने है। भने यो एक्सप्रेसनमा IB 0 गर्यो भने VBE कति हुन्छ हेर त। VBE भनेको VBB हो। सो VBE एट IB 0 इक्वल VBB हैन। भने म्याक्सिमम भोल्टेज भनेको चाहिँ कति हुने भयो, VBB हुने भयो है, म्याक्सिमम VBE। त्यसपछि यही एक्सप्रेसनमा अब VBE लाई 0 गर है। VBE लाई 0 गरेपछि IB भनेको VBB बाई RB हुन्छ हैन, VBB बाई RB। भने यो दुईटा एक्सट्रिम पोइन्ट हाम्रो नोन भयो हो। अब दुईटा एक्सट्रिम पोइन्ट आइसकेपछि अब यसलाई के गर्ने, यो भनेको VBB यहाँ अलरेडी छ हैन। यो पोइन्ट भनेको चाहिँ कति हुने भयो, इट इज VBB बाई RB है। अब दुईटा पोइन्ट हामीले नोन भएपछि यो दुईटा पोइन्टलाई हामीले के गर्छौँ, कनेक्ट गर्छौँ हो। कनेक्ट गरिसकेपछि यो लोड लाइन भयो हो। लोड लाइनले हाम्रो क्यारेक्टरिस्टिक कर्वलाई जुन पोइन्टमा इन्टरसेक्ट गर्छ यो पोइन्ट भनेको चाहिँ हाम्रो के हो, क्वेसन पोइन्ट अर क्यू पोइन्ट अर अपरेटिङ पोइन्ट पनि भनिन्छ है। क्यू पोइन्ट भयो। यसको भ्यालुजहरू भनेको चाहिँ हाम्रो क्यू पोइन्टको भ्यालुहरू भयो हैन। भनेपछि IB भनेको यो IB भयो हैन, IBQ, अनि यो VBE भनेको चाहिँ VBEQ भयो है। चाहिँ इनपुटमा हामीले लोड लाइन ड्र गर्यौँ हैन। सिमिलरली अब आउटपुटमा हामीले केभिएल एप्लाई गर्ने हो भने आउटपुटमा केभिएल एप्लाई गर त हेर, VCC इक्वल ICRC प्लस VCE हैन। अब यसमा पनि एकचोटि IC 0 गर्ने, एकचोटि VCE 0 गर्ने है। हुन्छ फर्स्टमा IC 0 गर्यो भने VCE कति आउँछ हेर त। VCE भनेको VCC हुने भयो है। यो 0 भएपछि VCE भनेको VCC हैन। अब VCE लाई 0 गर, IC भनेको VCC बाई RC, VCC बाई RC। यसमा पनि अब दुईटा पोइन्टहरू हुने भयो हैन। एउटा पोइन्ट भनेको म्याक्सिमम कलेक्टर करेन्ट, यसलाई चाहिँ स्याचुरेसन करेन्ट पनि भनिन्छ है, IC स्याचुरेसन। अनि VCE IC इक्वल 0 लाई चाहिँ VCE कट अफ पनि भनिन्छ है। सो यो दुईटा पोइन्टलाई हामीले लोकेट गर्यौँ हो। यो भनेको VCC बाई RC, यो भनेको VCC। अब यो दुईटा लाइनलाई हामीले पोइन्टलाई जोड्यौँ भने जुन लाइन बन्छ यो लाइन भनेको चाहिँ हाम्रो लोड लाइन हो है। अब यो लोड लाइनको हामीले स्लोप हेर्ने हो भने यसको स्लोप चाहिँ कति हुन्छ हेर त। VCC बाई RC, IC भनेको VCC बाई RC भएपछि यो भनेको -1 बाई RC भयो है। यसमा चाहिँ यो इनपुटमा चाहिँ -1 बाई RB हुन्छ हेर त, 1 बाई RB है, -1 बाई RB। अब यो इनपुटको केसमा हामीसँग एउटा मात्रै क्यारेक्टरिस्टिक कर्व हामीले कन्सिडर गरिरहेछौँ हो। एउटा क्यारेक्टरिस्टिक कर्व भएपछि एउटा क्यू पोइन्ट आउने भयो हैन। तर आउटपुटमा हामीले हेर्ने हो भने यसमा त मल्टिपल क्यारेक्टरिस्टिक कर्व्सहरू छ नि हैन, फर डिफ्रेन्ट IB भ्यालुज है। यसमा त हाम्रो फ्यामिली नै हामीले युज गरिरहेछौँ। हुन्छ अब यसमा हेर त, यो लोड लाइनले कतिवटा पोइन्टमा हाम्रो यहाँ इन्टरसेक्ट भएको छ, मल्टिपल पोइन्ट्समा इन्टरसेक्ट भइरहेछ हैन। अब यसमा सबभन्दा तलको पोइन्ट है, यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, कट अफ पोइन्ट भन्छौँ है। सबभन्दा माथिको पोइन्ट है, यसलाई चाहिँ हामी के भन्छौँ, स्याचुरेसन पोइन्ट भन्छौँ है। भनेपछि हामीले ट्रान्जिस्टरलाई एज अ स्विच युज गर्ने हो भने हाम्रो ट्रान्जिस्टर अपरेट हुँदा आइदर यो पोइन्टमा अपरेट हुन्छ अर यो पोइन्टमा अपरेट हुन्छ है। यो भनेको अब सर्किटको लागि फिक्स हुन्छ हैन। आइदर यो पोइन्टमा अपरेट हुन्छ अर यो पोइन्ट, तल्लो पोइन्टमा अर कट अफ पोइन्टमा अपरेट भयो भने ट्रान्जिस्टर एक्ट्स एज अ ओपन स्विच है, त्यसले करेन्ट कन्डक्ट गर्दैन। अप्पर पोइन्टमा अपरेट भयो भने यो भनेको स्याचुरेसन पोइन्ट हो हैन। यो पोइन्टमा अपरेट भयो भने ट्रान्जिस्टर कन्डक्ट्स करेन्ट है, ट्रान्जिस्टर चाहिँ अन स्टेटमा रहन्छ
है। यो चाहिँ हामीले के को लागि युज गर्ने हो, यो दुईटा पोइन्ट स्विचको लागि युज गर्ने हो। अब हामीले ट्रान्जिस्टरलाई एज एन एम्प्लिफायर अपरेट गर्नु पर्यो भने क्यू पोइन्ट चाहिँ यो दुईटा एक्सट्रिम पोइन्टको इन बिट्विन चाहिँ हामीले राख्नुपर्छ है। र नर्मली हामीले क्यू पोइन्ट चाहिँ सेन्टरतिर लोकेट गर्छौँ है। सेन्टरतिर लोकेट गरेपछि अप्पर र लोयर हाफ साइकल हाम्रो यो वेभफर्म जाँदा अप्पर र लोयर हाफ साइकलको लागि इनफ स्पेस चाहिँ रहन्छ है। त्यही भएर क्यू पोइन्ट चाहिँ नर्मली हामीले मिडलतिर सेट गर्छौँ है। अब अहिलेको केसमा चाहिँ हामीले हेर त इनपुटमा अलरेडी हामीले यो लोड लाइन एनालाइसिसबाट आइबी हामीले फाइन्ड आउट गरिसक्यौँ, आइबी क्यू है। भनेपछि अब यसमा हाम्रो यो सर्किटको क्यू पोइन्ट भनेर कसरी डिटर्माइन गर्ने त, यो आइबी भनेर हाम्रो जुन भ्यालु आएको छ नि, यो यसको कर्भलाई लोड लाइनले इन्टरसेक्ट गरेको पोइन्ट भनेकै हाम्रो अपरेटिङ पोइन्ट हुन्छ है। भनेपछि यो केसमा चाहिँ हेर त यो आइबी इक्वल आइबी क्यू, यो पोइन्ट यो करेन्ट भनेको यो आइबी करेन्टको कर्भ भनेको यो कर्भ भयो। अब यसलाई हाम्रो यहाँ लोड लाइन इन्टरसेक्ट गरेको छ, यो पोइन्ट भनेको चाहिँ हाम्रो यो सर्किटको अपरेटिङ पोइन्ट क्यू हो है। ट्रान्जिस्टर एज एन एम्प्लिफायर अपरेट गऱ्यौँ भने चाहिँ यो सेचुरेसन र कट अफको यो इन बिट्विन पोइन्टहरू हामीले कन्सिडर गर्नुपर्छ होइन। नर्मली हामीले एम्प्लिफायरमा चाहिँ मिडलतिर हामीले चुज गर्छौँ है। र यो पर्टिकुलर सर्किटमा चाहिँ हाम्रो आइबी भ्यालु अलरेडी हामीले क्यालकुलेट गरिसकेका छौँ। भनेपछि यो आइबीको कर्भलाई लोड लाइनले जहाँ इन्टरसेक्ट गर्छ त्यो पोइन्ट भनेको हाम्रो सिस्टमको अपरेटिङ पोइन्ट हुन्छ है। भनेपछि यो भनेको हाम्रो क्यू भयो अपरेटिङ पोइन्ट। यसले चाहिँ हाम्रो के दिन्छ, आइसिक्यू र बिसिई क्यू दिन्छ है। भनेपछि अब यसरी हामीले ग्राफिकली हामीले डिसी भ्यालुजहरू फाइन्ड आउट गऱ्यौँ होइन। आइबिक्यू भनेको यो भयो, आइसिक्यू भनेको यो भ्यालु भयो, बिसिक्यू भनेको यो भ्यालु भयो। यो चाहिँ हाम्रो डिसी एनालाइसिस भयो है। अब हामीले डिसी एनालाइसिस गरिसकेपछि अब स्मल सिग्नल एप्लाई गर्छौँ होइन। अब स्मल सिग्नल एप्लाई गर्यो भने अब यो कसरी चेन्ज हुन्छ त हेरौँ है त, यहाँसम्म त बुझ्यो है। अब हेर त यो अघिकै फिगर हो है, आइबी भयो हो। अब हामीले स्मल सिग्नल एप्लाई गऱ्यौँ है, डिसी एनालाइसिस गरिसकेपछि स्मल सिग्नल एप्लाई गऱ्यौँ। यहाँ हेर त, यहाँ इनपुट सिग्नल भनेर हाम्रो यो भिआई यहाँ दिएको छ है, यो भिआई दिएको छ। अब हामीले यो वेभफर्महरू ड्र गर्दा कसरी गर्छौँ भन्दा यो जुन यो लाइन हामीले ड्र गर्छौँ नि, यो लाइन है, यो लाइन भनेको चाहिँ यहाँ हेर त यो लोड लाइनको स्लोप हो है। लोड लाइनको स्लोप जति छ त्यति स्लोप हुने गरी लाइन ड्र गर्ने हुन्छ। यसमा हेर त यो चाहिँ हाम्रो लोड लाइन भयो हो। यसको स्लोप कति छ, -1/RB होइन। अब योसँग प्यारलल हुने गरी लाइन ड्र गर्ने, यो हाम्रो सिग्नल भयो हो, यो भिआई। यसको म्याग्निट्युड चाहिँ कति छ, पिक भ्यालु भनेको यति भयो, पिक टु पिक भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको भ्यालु भयो है। अब यो लोड लाइनसँग प्यारलल हुने गरी अर्को दुईवटा लाइन ड्र गर्यो हो, यो एन्डबाट। यो हाम्रो सिग्नल इनपुट सिग्नल भयो होइन। अब यो इनपुट सिग्नलले गरेर अब यो हेर त, यो दुईवटा जुन हामीले प्यारलली ड्र गरेको लाइन छ नि, यसले जहाँनिर इन्टरसेक्ट गर्छ यो इन्टरसेक्ट भएको लाइनबाट अब होरिजोन्टली र भर्टिकल्ली चाहिँ हामीले लाइन एक्सटेन्ड गर्छौँ। हेर है यो कसरी गरिरहेछ है, म यहाँ गरेर देखाउँछु। यो चाहिँ हाम्रो लोड लाइन भयो है, यो लोड लाइन भयो। लोड लाइन भएपछि लोड लाइनको सेन्टरबाट हाम्रो यहाँ सिग्नल ड्र गर्ने है। यो सिग्नल ड्र गर्यो, अहिले सजिलोको लागि यहाँ ट्रायङ्गुलर वेभफर्म देखाएको छ है। अब यो सिग्नलको पिक भ्यालु भनेको, पिक टु पिक भ्यालु भनेको यति भयो होइन। अब यो पोइन्टबाट यो लोड लाइनसँग प्यारलल हुने गरी लाइनहरू ड्र गर्ने है। दुईवटा लाइन यसरी प्यारलली ड्र गर्यो। अब प्यारलली ड्र गरिसकेपछि यो लाइनले हाम्रो कर्भलाई कहाँ इन्टरसेक्ट गरेको छ अरे, एउटा पोइन्ट भनेको यो पोइन्ट भयो हो, अर्को पोइन्ट भनेको यो पोइन्ट भयो। अब यसबाट होरिजोन्टली लाइन ड्र एक्सटेन्ड गर्ने, भर्टिकली लाइन एक्सटेन्ड गर्ने है। अब यसमा यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको हाम्रो यहाँ के छ, यो इनपुट करेन्ट हो। आइबीको पिक टु पिक भयो है। यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको यो भनेको हाम्रो भिबिई हो। भिबिईको पिक टु पिक भ्यालु भयो। हामीले इनपुटमा भिआई सिग्नल एप्लाई गर्दा इनपुट बेस करेन्ट है, इनपुट करेन्ट र बेस करेन्ट चाहिँ हाम्रो यसरी चेन्ज हुने रहेछ। डिसी भ्यालुमा सिग्नल चाहिँ स्विङ हुन्छ
है डीसी भ्यालुमा सिग्नल स्विङ हुन्छ अब यो पिक भ्यालु भनेको चाहिँ अब हाम्रो यो सर्किटको रेजिस्टेन्सहरूले डिटरमाइन गर्छ हैन चाहिँ आइबी चाहिँ यति फ्लो हुने रहेछ हैन यसको पिक टु पिक भ्यालु भनेको आइबी2 माइनस आइबी1 हुने भयो सिमिलरली ट्रान्जिस्टरको इमिटर बेस जङ्सनमा भिबिई हामीले चेक गर्ने हो भने भिबिई चाहिँ यति हुने रहेछ हेर त यो है ग्राफिकली एनालाइसिस गर्दा हामीले यसरी गर्छौँ यो हाम्रो इनपुटमा गयो हो अब इनपुट करेन्टको हामीलाई वेभ फर्म थाहा भइसक्यो हो यसको अप्पर भ्यालु भनेको आइबी2 लोवर भ्यालु भनेको आइबी1 है अब यसलाई हामीले आउटपुटमा अब एनालाइसिस गर्दा के गर्नु पर्यो भने यो भनेको चाहिँ हाम्रो के हो लोड लाइन हो है यो अघि ड्र गरेको लोड लाइन है लोड लाइनको स्लोप कति छ -1/RC छ हैन अब अघि हामीले क्यू पोइन्ट भनेर यसलाई लोकेट गरेको थियो हो यो क्यू पोइन्ट भयो अब हामीले एनालाइसिस गर्नको लागि के गर्नु पर्यो भने यो क्यू पोइन्ट भनेको हाम्रो आइबी को भ्यालु आइबी हुँदाको केस भयो हैन अब इनपुट भोल्टेज हाम्रो कहाँदेखि कहाँसम्म स्विङ हुन सक्छ आइबी म्याक्सिमम पिक भनेको आइबी2 हुन्छ मिनिमम भनेको आइबी1 सम्म जान सक्छ भने आइबी2 को कर्भ र आइबी1 को कर्भ है यहाँ हेर त आइबी2 आइबी इक्वल आइबी2 को कर्भ भनेको यो कर्भ हो है यो कर्भ हो अनि आइबी इक्वल आइबी1 को कर्भ भनेको यो कर्भ भयो हैन भने यो दुईटा कर्भबाट अब लाइन एक्सटेन्ड गर्ने है यो लाइन एक्सटेन्ड गरेपछि अब यो सिग्नल भनेको चाहिँ हाम्रो के भयो इनपुट बेस सिग्नल भयो इनपुट बेस करेन्ट है बेस करेन्टको वेभ फर्म हो यो इनपुट बेस करेन्ट भने इनपुट कसरी चेन्ज भइरहेछ मिनिमम यसको यो एभरेज भ्यालु भनेको चाहिँ आइबी भयो हो म्याक्सिमम यसको आइबी2 सम्म जान्छ मिनिमम यसको आइबी1 सम्म जान्छ है भने चाहिँ वेभ फर्म यसरी चेन्ज हुन्छ इनपुटमा अब इनपुटमा हाम्रो बेस करेन्ट चेन्ज हुँदा है अब आउटपुटमा करेन्ट चाहिँ कसरी चेन्ज हुने भयो अब अघि जस्तै हेर त यसमा जस्तै यो तीनटा पोइन्टबाट हामीले होरिजन्टली लाइन एक्सटेन्ड गर्छौँ भर्टिकली पनि लाइन एक्सटेन्ड गर्छौँ है होरिजन्टली लाइन एक्सटेन्ड गरिसकेपछि यसबाट के दिन्छ कलेक्टर करेन्टको वेभ फर्म दिन्छ है भर्टिकली गरेकोबाट चाहिँ भिसिए आउने भयो अब हेर त चाहिँ इनपुटमा हाम्रो भ्यालु आइबी2 पुग्दा आउटपुट करेन्ट आइसीमा चाहिँ कतिसम्म जाने रहेछ त आइसी2 सम्म जाने रहेछ है वेभ फर्म हेर त अनि इनपुटको भ्यालु आइबी1 हुँदा आउटपुटको भ्यालु चाहिँ कति जाने रहेछ त आइसी1 जाने रहेछ सो collector current pick to pick value of collector current is IC2 minus IC1 है सिग्नलहरु हेर त सबै हाम्रो डीसी भ्यालुमा स्विङ भइराछ है एसी डीसी एड गरेपछि एसी पनि हुन्छ डीसी पनि हुन्छ भन्छौं नि हामीले हैन भने आउटपुट वेभ फर्म चाहिँ अर इनपुट वेभ फर्म हाम्रो वेभ फर्म चाहिँ डीसी भ्यालुमा चाहिँ स्विङ हुन्छ है यो चाहिँ हाम्रो आउटपुट करेन्ट भयो है अब त्यस्तै अब हामीले आउटपुट भोल्टेज भिसी कन्सिडर गर्ने हो भने अब भिसी हेर त यसरी जाने भयो यो चाहिँ हाम्रो भिसी भयो है म्याक्सिमम पिक भ्यालु भनेको यो पोइन्ट भयो हो अनि मिनिमम भ्यालु भनेको चाहिँ यो पोइन्ट भयो है अब यसमा हेर त तिमीहरूले यो फेज रिभर्सल पनि यसमा देखिन्छ जस्तो यसमा हेर त करेन्ट हाम्रो यहाँ डिक्रिज भइराछ हो वेभ फर्मको करेन्ट डिक्रिज हुँदा यहाँ भोल्टेज चाहिँ के भइराछ इन्क्रिज भइराछ है करेन्ट इन्क्रिज हुँदा भोल्टेज चाहिँ के हुन्छ डिक्रिज हुन्छ है वेभ फर्म चाहिँ हाम्रो के हुन्छ 180 डिग्रीले आउट अफ फेज हुन्छ भयो चाहिँ ग्राफिकली हामीले एनालाइसिस गर्नु पर्यो भने यो मेथडबाट एनालाइसिस गर्छौं है अब यो मेथड भनेको जस्तै अब हामीसँग ग्राफहरु अवेलेबल छ भने त्यो केसमा चाहिँ सजिलो हुन्छ हैन ट्रान्जिस्टरको क्यारेक्टरिस्टिक कर्भहरु हामीसँग छ भने लोड लाइन ड्रा गर्यो लोड लाइन ड्रा गरेपछि एनालाइसिस गर्न सजिलो हुने भयो यदि अब ग्राफहरु अवेलेबल छैन है ग्राफ अवेलेबल छैन भने त्यो केसमा चाहिँ ग्राफिकल एनालाइसिस गर्ने गाह्रो हुन्छ है अब त्यो ग्राफ फेरि क्यारेक्टरिस्टिक कर्भ प्लट गरिराख्ने भन्ने कुरा हुँदैन हैन त्यस्तो केसेसहरुमा चाहिँ हामीले डाइरेक्ट म्याथमेटिकली चाहिँ स्मल सिग्नल एनालाइसिसहरु चाहिँ गर्छौं है यो चाहिँ ग्राफिकल मेथड भयो बुझ्यो है यो ग्राफिकल मेथड कसरी गर्ने भनेर अब ग्राफिकली हामीले गर्दैनौं हैन स्मल सिग्नल एनालाइसिस गर्छौं त्यो कसरी गर्छौं हेर्छौं है त अब बेसिक सिंगल स्टेज बीजेटी एम्प्लिफायर कन्फिगरेसन अब यसमा चाहिँ हामीले स्मल सिग्नल एनालाइसिस गर्छौं है अब हामीले यसमा स्मल सिग्नल एनालाइसिस गर्दा
चारवटा सर्किटहरूलाई चाहिँ हामी कन्सिडर गर्छौँ है। तिनटै कन्फिगुरेसन युज गर्छौँ, सी कन्फिगुरेसन, सिबी र सिसी है। सीमा चाहिँ हामीले दुईवटा सर्किट युज गर्छौँ है, एउटा चाहिँ विथ बाइपास क्यापेसिटर, एउटा चाहिँ विदाउट बाइपास क्यापेसिटर है। अनि सिबी एम्प्लिफायर र सिसी एम्प्लिफायर है। अब यो कसरी गर्ने त्यो हेर्छौँ है त। अब यो एनालाइसिस स्टार्ट गर्नुभन्दा अगाडि यो स्मल सिग्नल एनालाइसिसको बेसिक कुराहरू चाहिँ थाहा पाऊँ है पहिला। अब हामीलाई स्मल सिग्नल एनालाइसिस गर्नु पर्यो है। स्मल सिग्नल एनालाइसिस गर्दा हामीले एम्प्लिफायरलाई टु पोर्ट नेटवर्कले रिप्लेस गर्न सक्छौँ हैन। टु पोर्ट नेटवर्क भनेपछि के हुन्छ, यसको दुईवटा पोर्ट हुन्छ, एउटा इनपुट पोर्ट हुने भयो, एउटा आउटपुट पोर्ट हुने भयो है। इनपुट पोर्टको एक्रोसको भोल्टेजलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ, भिआईले रिप्रेजेन्ट गर्छौँ हो। यो चाहिँ आइआई भयो है। यहाँ अलिकति यो क्लियर भएको छैन, यो आइआई हो, आइआई हो है यो। अनि त्यसपछि आउटपुट पोर्टको भोल्टेज र करेन्टलाई चाहिँ हामीले भी नट आई नटले रिप्लेस गर्छौँ है। टु पोर्ट नेटवर्क कन्सिडर गर्दा करेन्टको डिरेक्सन भनेको जहिले पनि इनवर्ड डिरेक्सनलाई चाहिँ हामीले के कन्सिडर गर्छौँ, पोजिटिभ कन्सिडर गर्छौँ है। टु पोर्ट नेटवर्क हामीले कन्सिडर गर्दा करेन्ट भनेको जहिले पनि नेटवर्कमा चाहिँ के भएको हुनुपर्छ, इन भएको हुनुपर्छ है। यदि आउट भएको करेन्ट हामीले कन्सिडर गऱ्यौँ भने त्यो केसमा चाहिँ माइनस युज गर्नुपर्छ है। जस्तो यो सर्किटमा हेर त, यो इन भनेको यो चाहिँ पोजिटिभ डिरेक्सन हो, यसमा पनि इन भइरहेछ, यो पोजिटिभ डिरेक्सन हो। तर हामीले लोडमा फ्लो हुने करेन्ट कन्सिडर गऱ्यो भने लोडमा त करेन्ट दुई डिरेक्सनमा फ्लो हुन्छ हो। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ, माइनस कन्सिडर गर्नुपर्छ है। आई नटको अपोजिट डिरेक्सन भएकोले गर्दा आई नट कन्सिडर गर्दा माइनस आई नट भनेर कन्सिडर गर्नुपर्छ है। यो एउटा चाहिँ याद गर्ने। अब हाम्रो यो टु पोर्ट नेटवर्क भयो हो। टु पोर्ट नेटवर्कमा हामीले इनपुटमा के गर्छौँ, सोर्स एप्लाई गर्छौँ है। सोर्स भनेपछि भिएस अनि यसको सिरिज रेजिस्टेन्स हुन्छ है, सोर्सको रेजिस्टेन्स। यो हाम्रो इनपुटमा कनेक्ट गर्छौँ हैन। अनि लोड आउटपुटमा चाहिँ हामीले के कनेक्ट गर्छौँ, लोड कनेक्ट गर्छौँ है। भनेपछि हामीले एम्प्लिफायर सर्किटको बेसिक स्ट्रक्चर हेर्ने हो भने है, स्ट्रक्चर चाहिँ यस्तो टाइपको हुन्छ है। यो चाहिँ एम्प्लिफायर सर्किट भयो हैन। एम्प्लिफायर भनेपछि ट्रान्जिस्टर सर्किट भयो। ट्रान्जिस्टर सर्किटमा यसको इनपुट भोल्टेज हुन्छ, इनपुट करेन्ट हुन्छ, आउटपुट भोल्टेज हुन्छ, आउटपुट करेन्ट हुन्छ हो। इनपुटमा हामीले के गर्छौँ, सोर्स कनेक्ट गर्छौँ, आउटपुटमा चाहिँ हामीले लोड कनेक्ट गर्छौँ है। अब स्मल सिग्नल एनालाइसिस गर्दा चाहिँ हामीले सर्टेन प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ है। त्यो प्यारामिटरहरू भनेको जस्तै इनपुट इम्पिडेन्स र रेजिस्टेन्स हैन, आउटपुट इम्पिडेन्स र रेजिस्टेन्स, भोल्टेज गेन, करेन्ट गेन र पावर गेन है। यो पाँचवटा प्यारामिटरहरू चाहिँ नर्मली पाँचवटामा अब चारवटा प्यारामिटरहरू क्यालकुलेट गर्छौँ। पावर गेन भनेको भोल्टेज गेन इन्टु करेन्ट गेन हुन्छ हैन, मल्टिप्लाई गरेर पुग्छ है। जब यो प्यारामिटरहरू चाहिँ के हो है, कहाँनिर हामीले क्यालकुलेट गर्ने त्यो थाहा हुनुपर्छ है। फर्स्टमा हेर त, इनपुट इम्पिडेन्स र रेजिस्टेन्स है। यसलाई अब इम्पिडेन्स भनेको छ भने हामीले जेथाईले रिप्रेजेन्ट गर्छौँ, रेजिस्टेन्स भनेको छ भने आरआईले रिप्रेजेन्ट गर्छौँ है। यो इन्टरचेन्जेबली युज गर्न पाइन्छ है। इम्पिडेन्स युज गरे पनि हुन्छ, रेजिस्टेन्स युज गरे पनि हुन्छ। अब अहिले हामीले एनालाइसिस गर्दा यो स्मल सिग्नल एनालाइसिस हामीले लो फ्रिक्वेन्सीमा गर्ने भएकोले गर्दा क्यापेसिटरहरू यसमा कन्सिडर हुँदैन है। क्यापेसिटर हामीले कन्सिडर गर्नु पर्दैन। त्यही भएर मैले चाहिँ यो एनालाइसिसमा सबैमा रेजिस्टेन्स भनेर युज गर्छु है। इम्पिडेन्स युज गरे पनि फरक चाहिँ पर्दैन है। अब यो इम्पिडेन्स रेजिस्टेन्स अर इम्पिडेन्स भनेको कहाँनिर हामीले कहाँबाट हामीले फाइन्ड आउट गर्ने हो त भन्दा यो एम्प्लिफायरको इनपुट छ नि है, यो टु पोर्ट नेटवर्कको इनपुटमा हामीले हेर्दा जुन रेजिस्टेन्स देखिन्छ त्यो रेजिस्टेन्स भनेको इनपुट रेजिस्टेन्स र इम्पिडेन्स है। इनपुट रेजिस्टेन्स र इनपुट इम्पिडेन्स, त्यसलाई चाहिँ हामी केले रिप्रेजेन्ट गर्छौँ, जेथाई अर आरआई। सो आरआई भनेको के हुने भयो, इट इज भिआई बाई आइआई है, भिआई बाई आइआई भयो हैन। त्यस्तै अब आउटपुट इम्पिडेन्स र रेजिस्टेन्स भनेको लोडभन्दा अगाडि है, लोडबाट हैन, लोडभन्दा अगाडिबाट हामीले अपोजिट डिरेक्सनमा है, आउटपुट साइडबाट हामीले एम्प्लिफायरमा हेर्दा जुन रेजिस्टेन्स देखिन्छ त्यो रेजिस्टेन्स भनेको चाहिँ आउटपुट रेजिस्टेन्स हो है। त्यसलाई हामीले आर नटले रिप्रेजेन्ट गर्छौँ। सो आर नट भनेको हेर त म्याथमेटिकली के हुने भयो, भी आउट बाई आई आउट है, भी आउट बाई आई आउट हुने भयो। अब भोल्टेज गेन, भोल्टेज गेन भनेको के हो, इट्स आउटपुट भोल्टेज डिभाइडेड बाई इनपुट भोल्टेज हैन, रेसियो अफ आउटपुट टु इनपुट भोल्टेज है। भी आउट बाई भिआई हुन्छ हैन।
अब भोल्टेज गेन पनि हामीले तीनटा भोल्टेज गेन हामीले डिफाइन गर्छौँ है। एउटा भनेको नो लोड भोल्टेज गेन है। नो लोड भोल्टेज गेन भनेको हामीले यो रेजिस्टर कनेक्ट लोड रेजिस्टर कनेक्ट नगर्दाको केसको भोल्टेज गेन भयो हैन। सो यसलाई चाहिँ अब हामीले एभीएनएल भनेर रिप्रेजेन्ट गर्दा हुन्छ। सो नो लोड भोल्टेज गेन एभीएनएल भनेको भी आउट बाई भिआई विदाउट आरएल है। यो लोड रेजिस्टर कनेक्ट नगर्दाको केस भयो। लोडेड भोल्टेज गेन भनेको रेजिस्टर कनेक्ट गर्दाको केस भयो है। एक्सप्रेसन चाहिँ त्यही नै हुन्छ, भी आउट बाई भिआई नै हुन्छ, विदाउट आरएल र विथ आरएल है। यसले गर्दा भ्यालु यो भी आउट चाहिँ अलिअलि चेन्ज हुन्छ है। त्यो पछि अब हामीले डेरिभेसन गर्दा कन्सेप्ट क्लियर हुन्छ है। अहिले चाहिँ यति मात्र डेफिनेसनहरू मात्र हेर। त्यसपछि अर्को भनेको ओभरअल भोल्टेज गेन है। ओभरअल भोल्टेज गेन भनेको चाहिँ के हो भन्दा हामीले इनपुटमा यो सोर्स कनेक्ट गर्छौँ नि, यो सोर्सलाई पनि हामीले यदि कन्सिडर गऱ्यौँ भने है, अहिलेसम्म हामीले यो नो लोड भोल्टेज गेन लोडेड भोल्टेज गेन हामीले डिराइभ गर्दा भी आउट बाई इनपुटमा इनपुट भोल्टेज भनेर कुन चाहिँ कन्सिडर गरिरहेको थियौँ, यो एम्प्लिफायरको इनपुटको भोल्टेजलाई कन्सिडर गरिरहेको थियौँ भिआई है। ओभरअल भोल्टेज गेन भनेको चाहिँ रेसियो अफ आउटपुट भोल्टेज टु इनपुट सोर्स भोल्टेज है। यो भिएस हामीले कन्सिडर गऱ्यौँ भने त्यसलाई चाहिँ ओभरअल भोल्टेज गेन भनिन्छ। यो भनेको भी आउट बाई, यहाँ भिआई लेखेछ है, यो भिएस हुनुपर्ने है यो। सो यो भनेको भी आउट बाई भिएस विथ आरएल एन्ड आरएस, भी आउट बाई भिएस हो यो है। एभिएस भनेको भी आउट बाई भिएस विथ आरएल एन्ड आरएस है। यसमा चाहिँ अब यो हामीले आरएस पनि कन्सिडर गर्नु पर्यो, लोड रेजिस्टर पनि कन्सिडर गर्नु पर्यो है। अब हामीले यो भोल्टेज गेनहरू हेर्ने हो भने यो तीनटा भोल्टेज गेनमा नो लोड भोल्टेज गेन भनेको जहिले पनि हाई हुन्छ है। लोडेड भोल्टेज गेन भनेको त्योभन्दा लेस हुन्छ र ओभरअल भोल्टेज गेन भनेको त्योभन्दा पनि लेस हुन्छ है। सबभन्दा स्मलेस्ट भ्यालु भनेको ओभरअल भोल्टेज गेन हुन्छ, हाइएस्ट भनेको चाहिँ नो लोड भोल्टेज गेन। त्यसपछि अर्को प्यारामिटर भनेको करेन्ट गेन। करेन्ट गेन भनेको बाई डेफिनेसन इट इज रेसियो अफ आउटपुट करेन्ट टु इनपुट करेन्ट हो, आई नट बाई आइआई हुने भयो। अब यसमा चाहिँ हामीले एडिसनली के अब करेन्ट गेन निकाल्नको लागि चाहिँ हामीले लोड रेजिस्टर चाहिँ दिएको हुनुपर्छ है। लोड रेजिस्टर दिएपछि बल्ल हामीले करेन्ट गेन निकाल्न सक्छौँ हैन। अब यसमा एउटा एडिसनली हामीले के निकाल्छौँ भने सर्ट सर्किट करेन्ट गेन भनेर निकाल्छौँ है। यो सर्ट सर्किट करेन्ट गेन भनेको चाहिँ लोड रेजिस्टरलाई सर्ट सर्किट गर्दा फ्लो हुने करेन्ट है। यो भनेको चाहिँ म्याक्सिमम करेन्ट हुन्छ है। सर्ट सर्किट करेन्ट गेन भनेको इट इज आई नट बाई आइआई विथ आरएल इक्वल 0 है। अब यति प्यारामिटरहरू निकालिसकेपछि अब पावर गेन भनेको चाहिँ इट इज प्रोडक्ट अफ भोल्टेज गेन इन्टु करेन्ट गेन है। यो चाहिँ एभी इन्टु एआई गरेर निकाल्ने है। जब हामीले स्मल सिग्नल एनालाइसिस भनेर सी कन्फिगुरेसन युज गर्छौँ हो, सी कन्फिगुरेसन, सिबी र सिसी तीनटै कन्फिगुरेसनको एम्प्लिफायरको चाहिँ स्मल सिग्नल एनालाइसिस गर्छौँ है। र एनालाइसिस गर्दा चाहिँ हामीले यही प्यारामिटरहरू चाहिँ निकाल्ने हो है, डिराइभ गर्ने हो। बुझ्यो है। अब यो चाहिँ म लेखेर पढाउँछु है। यसमा यो स्लाइडमा चाहिँ एउटा मात्र छ, यसलाई चाहिँ स्टप गर्ने है। तिमीहरूले पनि कपीहरू अगाडि राख है, यो लेख्दै गऱ्यो भने सजिलो हुन्छ, मतलब बुझ्नलाई गाह्रो हुन्छ तिमीहरूलाई। तिमीहरूले पनि कपीहरू रेडी गर है। अब हामीले स्मल सिग्नल एनालाइसिस गर्दा है हामीलाई अब के थाहा हुनु पर्यो, यो मोडुलहरू थाहा हुनु पर्यो
अब हाम्रो ट्रान्जिस्टरको मोडुल भनेको एउटा पाई मोडुल हुने भयो, एउटा टी मोडुल हुने भयो। यो चाहिँ हाम्रो हाइब्रिड पाई मोडुल हो। हाइब्रिड पाई मोडुल यो चाहिँ हाम्रो टी मोडुल हो है। अब दुईटै केसमा चाहिँ हामीले करेन्ट कन्ट्रोल करेन्ट सोर्सको फर्म हामीले युज गरिरहेको छौँ है। करेन्ट कन्ट्रोल करेन्ट सोर्स, यसमा पनि करेन्ट कन्ट्रोल करेन्ट सोर्स भयो, करेन्ट सोर्स है। अब यसमा हामीले प्यारामिटरहरू हेर्ने हो भने आर पाई भनेको एउटा प्यारामिटर भयो हो, बिता त अब करेन्ट गेन भइहाल्यो। आर नट भन्ने प्यारामिटर भयो हो। सिमिलरली यसमा अब आरई प्यारामिटर भयो, आर नट प्यारामिटर भयो, अल्फा भनेको त अब करेन्ट गेन भयो होइन। अब यो प्यारामिटरहरूको रिलेसनसिपहरू भनेको यिनीहरू चाहिँ तिमीहरूलाई थाहा हुनुपर्छ है। अब यसमा अहिले हामीले जिएमहरू खासै युज यसमा अब युज हुँदैन होइन, यो अब चाहिएन। हामीले यो रिलेसन एउटा चाहिँ थाहा हुनु पऱ्यो है। आर पाई भनेको आरई बिता प्लस 1। अब फर्स्टमा सी एम्प्लिफायर विथ बाइपास क्यापेसिटर गरौँ है। यो अघिकै कुरा भयो होइन। फर्स्टमा सी एम्प्लिफायर विथ बाइपास क्यापेसिटर भनेपछि अब फर्स्टमा हामीले के गर्नु पऱ्यो भन्दा कमन इमिटर एम्प्लिफायर हामीले ड्र गर्नु पऱ्यो है। अब एम्प्लिफायर ड्र गर्दा हामीले बिटा इन्डिपेन्डेन्ट बायसिङ मेथड युज गर्छौँ है। त्यो भनेको के हो, भोल्टेज डिभाइडर बायसिङ मेथड होइन। भनेपछि फर्स्टमा सर्किट ड्र गर्नु पऱ्यो है। सी एम्प्लिफायरको सर्किट कस्तो हुन्छ हेर त, ड्र गर है, तिमीले पनि गर। भोल्टेज डिभाइडर सर्किट ड्र गर। अब फर्स्टमा अब यो एनालाइसिस गर्दा एउटाको कन्सेप्ट क्लियरली तिमीहरूले बुझ्यो भने पछाडिको अरू गर्नलाई सजिलो हुन्छ है। चाहिँ यो भनेको हाम्रो बिटा इन्डिपेन्डेन्ट अर भोल्टेज डिभाइडर बायसिङ भयो हो। यो भनेको भिसिसी हुने भयो, यो आरसी, यो आर1, यो आर2, यो आरई है। अब हामीलाई के चाहिएको छ, सी एम्प्लिफायर चाहिएको छ हो। सी एम्प्लिफायरमा के हुन्छ र त, इनपुट भनेको कुन हो, कुन टर्मिनल हो, बेस टर्मिनल। सी भनेपछि कमन इमिटर, इमिटर कमन टु बोथ इनपुट एन्ड आउटपुट। इनपुट टर्मिनल भनेको बेस हुन्छ, आउटपुट टर्मिनल भनेको के हुन्छ, कलेक्टर हुन्छ है। अब हामीले स्मल सिग्नल भनेपछि एम्प्लिफायर भएपछि यसमा स्मल सिग्नल पनि एप्लाई गर्नु पर्यो होइन। स्मल सिग्नल एप्लाई गर्दा अब यहाँ सोर्स राख्नु पर्यो है। यो सोर्स भयो, सोर्सलाई चाहिँ अब भिएसले रिप्रेजेन्ट गरौँ है। सोर्सको सिरिज रेजिस्टेन्स आउने भयो हो, सोर्सको रेजिस्टेन्स आरएस भयो है। अब हामीले यसरी एसी सिग्नल एप्लाई गर्दा विथ क्यापेसिटर हामीले कनेक्ट गर्छौँ है। क्यापेसिटरले के गर्छ, डिसीलाई ब्लक गर्छ, एसीलाई पास गर्छ हो। भनेपछि अब हाम्रो यसमा हेर त, यो बायसिङ सर्किटमा हामीले डिसी सप्लाई दिइरहेछौँ। चाहिँ यो डिसी सिग्नललाई चाहिँ उसले सोर्सतिर आउन दिँदैन है, यतातिरको फ्लोलाई चाहिँ ब्लक गर्छ। तर एसी सिग्नल चाहिँ हाम्रो के हुने भयो, एसी सिग्नल चाहिँ हाम्रो यता इजिली जाने भयो। भयो है। भनेपछि अब इनपुटमा हामीले के गर्यौँ, सोर्स कनेक्ट गर्यौँ हो। यसमा यो ब्लक भनेको चाहिँ अघि हामीले ब्लक डायग्राम बनाएकोमा यो एम्प्लिफायर टु पोर्ट नेटवर्क छ नि, यो भनेको चाहिँ यो बायसिङ सर्किट है, यो बायसिङ सर्किट भयो। अब यसमा हामीले इनपुटमा के एप्लाई गर्छौँ, इनपुटमा सोर्स कनेक्ट गर्छौँ, आउटपुटमा लोड कनेक्ट गर्छौँ होइन। अब इनपुटमा सोर्स हाम्रो अलरेडी कनेक्ट भइसक्यो। अब आउटपुट चाहिँ हामीले कहाँबाट लिने हो, आउटपुट भनेको सी एम्प्लिफायरको लागि कलेक्टर हो। चाहिँ कलेक्टर भनेको यो पोइन्ट भयो हो। अब यता यसबाट हामीले यहाँ फेरि अर्को क्यापेसिटर युज गर्छौँ है। क्यापेसिटर युज गरेर अनि यहाँनिर चाहिँ हामीले के गर्ने, लोड रेजिस्टर कनेक्ट गर्ने। तिमीहरूले पनि ड्र गर है। यो चाहिँ हाम्रो लोड रेजिस्टर भयो है। अब यो क्यापेसिटरहरू C1 C2 और सी इन सी आउट लेख्दा नि हुन्छ। यिनीहरू भनेको चाहिँ यसलाई चाहिँ कप्लिङ क्यापेसिटर भनिन्छ। तल लेखिदिन्छु है। C1 C2 भनेको चाहिँ
यिनीहरूलाई चाहिँ कप्लिङ क्यापेसिटर भन्छ सिग्नललाई कपल गर्छ है यसले कप्लिङ क्यापेसिटर हैन अब हामीले यसमा विथ बाइपास क्यापेसिटर हामीले कन्सिडर गरिरहेका छौँ हो विथ बाइपास क्यापेसिटर भनेको चाहिँ के हो भने इमिटरको रेजिस्टरको एक्रसमा हामीले एउटा क्यापेसिटर कनेक्ट गर्यौँ भने यो क्यापेसिटरलाई चाहिँ बाइपास क्यापेसिटर भनिन्छ है यसलाई चाहिँ सीई ले रिप्रेजेन्ट गरौँ सीई भनेको चाहिँ बाइपास क्यापेसिटर अब यो बाइपास क्यापेसिटरले चाहिँ के गर्छ भन्दा इमिटरमा भएको एसी सिग्नल है अब हाम्रो यसमा एसी र डीसी दुईटै भएपछि हामीले यो यो ट्रान्जिस्टरको सर्किटमा जुनसुकै पोइन्टमा हामीले भोल्टेज चेक गरे पनि करेन्ट चेक गरे पनि त्यसमा एसी प्लस डीसी एसी र डीसी दुईटै कम्पोनेन्ट हुन्छ हो यो सीई क्यापेसिटरले चाहिँ के गर्छ भन्दा इमिटरमा भएको है यो इमिटर टर्मिनलमा भएको एसी कम्पोनेन्टलाई चाहिँ उसले बाइपास गरेर ग्राउन्डतिर पास गरिदिन्छ है ग्राउन्डतिर पास गरिदिन्छ त्यही भएर यसलाई चाहिँ बाइपास क्यापेसिटर भनिन्छ है अब यो सर्किट भनेको चाहिँ इट्स सी एम्प्लिफायर विथ बाइपास क्यापेसिटर अर जस्ट सी एम्प्लिफायर मात्र भन्दा नि हुन्छ है सर्किट चाहिँ हाम्रो यस्तो टाइपको हुन्छ हेर त एम्प्लिफायर सर्किट भन्यो भने यसरी ड्र गर्ने भयो सबैको ड्र गर पहिला ल म्याम हजुर त्यो के रे आरई सँग प्यारलल जोडेकोलाई चाहिँ बाइपास क्यापेसिटर हो आरई सँग प्यारलल जोडेको क्यापेसिटरलाई चाहिँ बाइपास क्यापेसिटर भनिन्छ यसलाई किन बाइपास क्यापेसिटर भनेको भन्दा यो इमिटरमा अब हाम्रो यसमा एसी पनि डीसी हामीले बायसिङ गरेका छौँ एसी सिग्नल पनि एप्लाई गरिरहेका छौँ नि भनेपछि यो पोइन्टको हामीले भोल्टेज हेर्ने हो भने है भी यो पोइन्ट इमिटरमा हामीले भोल्टेज हेर्ने हो भने यसमा एसी कम्पोनेन्ट पनि हुन्छ डीसी कम्पोनेन्ट पनि हुन्छ है र यो पोइन्टको एसी कम्पोनेन्टलाई चाहिँ हामीले के गर्छौँ यो क्यापेसिटरको थ्रु चाहिँ ग्राउन्ड गरिदिन्छौँ कि यो क्यापेसिटर कनेक्ट गर्नुको पर्पस भनेको चाहिँ यो पोइन्टको एसी कम्पोनेन्टलाई चाहिँ यो इमिटरको एसी कम्पोनेन्टलाई चाहिँ ग्राउन्ड गर्नु हो यसले त बाइपास गर्यो है त्यही भएर सीईलाई चाहिँ बाइपास क्यापेसिटर भनिन्छ C1 र C2 भनेर हामीले जुन यो सोर्स र लोडसँग कनेक्ट गरेका छौँ नि यसलाई चाहिँ कप्लिङ क्यापेसिटर भनिन्छ है यसको काम भनेको चाहिँ एसी सिग्नललाई एम्प्लिफायरमा पठाउने डीसीलाई ब्लक गर्ने है बायसिङको डीसी सिग्नललाई चाहिँ सोर्सतिर पठाउन नदिने यो क्यापेसिटरले चाहिँ के गर्छ हाम्रो लोडमा चाहिँ एसी सिग्नल मात्र पठाउँछ डीसी सिग्नल पठाउँदैन है यो यसको कप्लिङ क्यापेसिटरको काम चाहिँ त्यो हो चाहिँ यिनीहरूलाई चाहिँ कप्लिङ क्यापेसिटर भनिन्छ जस्तो यो पोइन्टमा है कलेक्टरमा हाम्रो क्यापेसिटरको यो C2 यो C2 क्यापेसिटर है सपोज यो C2 क्यापेसिटर भनौँ यो पोइन्ट भनेको हाम्रो कलेक्टर पोइन्ट भयो हो यो भनेको चाहिँ हाम्रो लोडको पोइन्ट भयो है मैले यसो ड्र गरेँ है तिमीहरूले यो सर्किटको ओसिलोस्कोपमा भोल्टेजहरू हेऱ्यौ भने क्यापेसिटरको यो एन्डमा चाहिँ तिमीले भोल्टेज हेऱ्यौ भने सिग्नल चाहिँ यस्तो हुन्छ हेर त VC मा तिम्रो सिग्नल स्विङ भएको हुन्छ है जस्तै एसी इनपुट एप्लाई गरेको छ भने सिग्नल यसरी जाने भयो हो क्यापेसिटरको यता लोडको एक्रसमा तिमीहरूले भोल्टेज चेक गर्यौ भने है लोडको एक्रसमा भोल्टेज चेक गर्यो भने चाहिँ सिग्नल चाहिँ यस्तो टाइपको हुन्छ हेर त चाहिँ क्यापेसिटरको लेफ्ट साइडमा चाहिँ डीसी सिग्नल पनि हुने भयो एसी सिग्नल पनि हुने भयो तर क्यापेसिटरको राइट साइडमा चाहिँ के हुन्छ उसले डीसीलाई चाहिँ उसले ब्लक गरिदिन्छ एसीलाई मात्र पास गरिदिन्छ है यसलाई मात्र पास गरिदिन्छ चाहिँ आउटपुटमा हामीले लोडको एक्रसमा भोल्टेज हेर्ने हो भने डीसी कम्पोनेन्ट हुँदैन आउटपुट चाहिँ प्योरली एसी हुन्छ कप्लिङ क्यापेसिटरको काम चाहिँ यो हो है डीसीलाई ब्लक गर्ने एसीलाई पास गर्ने भयो यो सर्किट कम्प्लिट भयो सबैको भयो भएको हो अब यो हाम्रो एम्प्लिफायर सर्किट भयो हैन अब हामीले अहिले के गर्न लागेको यसको स्मल सिग्नल एनालाइसिस गर्न लागेको है स्मल सिग्नल एनालाइसिस गर्नको लागि फर्स्टमा यसको इक्विभ्यालेन्ट एसी सर्किट हामीले ड्र गर्नुपर्छ है अब इक्विभ्यालेन्ट एसी सर्किट ड्र गर्नको लागि कसरी ड्र गर्ने यसमा त एसी र डीसी दुईटै छ हैन हाम्रो गिवन एम्प्लिफायर सर्किटमा एसी सिग्नल पनि छ डीसी सोर्स पनि छ है इक्विभ्यालेन्ट एसी इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो भने हामीले डीसी सोर्सहरु जतिलाई के गर्नुपर्छ रिमुभ गर्नुपर्छ
है। डिसी सोर्स रिमुभ गर्ने भनेको के हो? भोल्टेज छ भने सोर्स सर्ट सर्किट गर्ने, करेन्ट सोर्स छ भने ओपन सर्किट गर्ने है। क्यापेसिटरहरू जतिलाई चाहिँ हामी के गरिदिन्छौँ? सर्ट सर्किट गरिदिन्छौँ है। एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्दा है, एसी फर्स्टमा हामीले एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने। एसी इक्विभ्यालेन्ट सर्किट है, एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्दा चाहिँ हामीले के गर्छौँ भन्दा डिसी सोर्सहरूलाई चाहिँ के गर्छौँ? रिमुभ गर्छौँ है। डिसी सोर्स रिमुभ गर्छौँ। क्यापेसिटरहरू जतिलाई चाहिँ के गरिदिन्छौँ? सर्ट सर्किट गरिदिन्छौँ। र जुन सर्किट बाँकी आउँछ त्यो सर्किट भनेको चाहिँ हाम्रो इक्विभ्यालेन्ट एसी सर्किट हुन्छ है। अब यो सर्किटको हेर त, अब यहाँ ड्र गरौँ है। जस्तो अब लेफ्ट साइडबाट स्टार्ट गर्ने हो भने हाम्रो यहाँ सप्लाई यो कसरी गरिरहेको छ यो बुझ है। यो एउटा ड्र गर्न जान्यो भने तिमीहरूलाई पछाडि पनि सजिलो हुन्छ। भिएस भयो हो, आरएस भयो, क्यापेसिटरलाई के गरिदिने? सर्ट सर्किट गरिदिने, क्यापेसिटर हट्ने भयो होइन। त्यसपछि अब यहाँ हेर त, यो भोल्टेज सोर्सलाई हामीले रिमुभ गर्ने भनेको के हो? सर्ट सर्किट गर्ने हो। यसलाई सर्ट सर्किट गर्यो भने यो पोइन्ट भनेको अब ग्राउन्ड हुन्छ हो। यो सोर्सलाई यो हटाउने भनेको यसलाई चाहिँ हामीले के गर्नु पर्यो? यो ग्राउन्ड गर्नु पर्यो। ग्राउन्ड गरेपछि अब हाम्रो रेजिस्टेन्स कसरी आउने भयो? यो R1 पनि हाम्रो यसरी आउने भयो हो। R2 अलरेडी ग्राउन्ड नै छ। हेर त, यो कन्सेप्ट बुझ्यो कि बुझेन? यो सोर्स यस्तो यो भिसिसी हामीले यसरी पोइन्ट फर्ममा देखाएको भनेको यो भनेको मिनिङ के हो? यहाँनिर हाम्रो सोर्स यसरी गएको छ नि होइन। यो चाहिँ हाम्रो यो पोइन्ट ए है। यो पोइन्ट भनेको चाहिँ हाम्रो यो पोइन्ट भयो है। अनि यो चाहिँ हाम्रो ग्राउन्डमा कनेक्ट भएको छ हो। भनेपछि अब यो रिमुभ गर्नु भनेको सर्ट सर्किट गर्नु हो। सर्ट सर्किट गरेपछि यो एन भनेको के हुन्छ? यो एन भनेको एसीमा ग्राउन्ड हुन आउँछ है। अब ग्राउन्ड भएपछि ग्राउन्डलाई हामीले नर्मली के गर्छौँ? तलतिर पारेर ड्र गर्छौँ। यो रेजिस्टेन्स कहाँ आउने भयो? तल आउने भयो। हेर त, R1 है, R1 भयो। R2 हाम्रो अलरेडी ग्राउन्ड छ, अलरेडी ग्राउन्ड भयो हो। त्यसपछि आएर हाम्रो अब के छ हेर त, यो पछि हाम्रो ट्रान्जिस्टर हो। ट्रान्जिस्टर आयो। अब ट्रान्जिस्टरमा हेर त, हामीले यो क्यापेसिटरहरू जतिलाई के गर्ने हो? सर्ट सर्किट गर्ने हो है। यो सर्ट सर्किट गरेपछि यसले यो रेजिस्टरले के गरिदिन्छ? सर्ट सर्किट गरिदिन्छ। एसीमा आरई को इफेक्ट हुँदैन है, यो सर्ट सर्किट हुन्छ है। सर्ट सर्किट गरेपछि यो रेजिस्टेन्स हामीले राखेर मतलब भएन। यो चाहिँ के हुने भयो? सर्ट सर्किट हुने भयो है। त्यसपछि अब क्यापेसिटर कलेक्टरमा जाउँ। कलेक्टरमा के छ हेर त, यो रेजिस्टेन्स छ हो। एउटा आरसी कनेक्ट भएको छ। आरसी को अर्को एन्ड चाहिँ के भएको छ? ग्राउन्ड छ। यो रेजिस्टेन्स कसरी आउने भयो? यसरी आउने भयो है। यो चाहिँ हाम्रो के भयो? आरसी भयो है। अब आरसी पछि यो क्यापेसिटर के हुन्छ? सर्ट सर्किट हुन्छ। C2 सर्ट सर्किट हुन्छ। सर्ट सर्किट भयो। त्यसपछि आरएल यसरी आउने भयो। हेर त, अब तिमीहरूलाई एम्प्लिफायर सर्किट दिएको छ भने जुनसुकै एम्प्लिफायर सर्किट दिए पनि त्यसबाट एसी इक्विभ्यालेन्ट सर्किट चाहिँ तिमीहरूले ड्र गर्न जान्नु पर्यो। हेर त, यो बुझेको हो कि होइन? एकचोटि फेरि भनिदिनु न। एसी इक्विभ्यालेन्ट सर्किट निकाल्नको लागि हामीले एम्प्लिफायर सर्किटमा भएको डिसी सोर्सहरूलाई के गर्छौँ? रिमुभ गर्छौँ है। डिसी सोर्स रिमुभ गर्ने भनेपछि भोल्टेज सोर्स छ भने सर्ट सर्किट गर्ने, करेन्ट सोर्स छ भने ओपन सर्किट गर्ने है। क्यापेसिटरहरू छ भने क्यापेसिटरहरूलाई चाहिँ के गर्ने हो? सर्ट सर्किट गर्ने हो है। भनेपछि अब यो फिगरमा हाम्रो यो क्यापेसिटर के हुने भयो? सर्ट सर्किट हुने भयो। एरोले देखाइदिन्छु है। यो क्यापेसिटर सर्ट सर्किट हुने भयो। यो क्यापेसिटर पनि सर्ट सर्किट हुने भयो। यो क्यापेसिटर पनि सर्ट सर्किट हुने भयो हो। सोर्स हाम्रो यो पोइन्ट फर्ममा छ। यो पोइन्ट फर्ममा यसरी पोइन्ट फर्ममा देखाउनु भनेको हाम्रो ब्याट्रीको यो एन चाहिँ प्लसमा कनेक्ट भएको छ
और सोर्सको प्लसमा कनेक्ट भएको छ, डिसी सोर्सको अर्को एन्ड भनेको हाम्रो ग्राउन्डमा कनेक्ट भएको छ है। यो यसरी देखाउनु भनेको मिनिङ यस्तो हो नि। अब यसलाई पनि हामीले सर्ट सर्किट गरेपछि यो पोइन्ट भनेको के हुन्छ, ग्राउन्डमा कनेक्ट भएको जस्तै हुने भयो है। अब यसलाई हामीले ड्र गर्दा भिएस आरएस एज इट इज आउने भयो हो। सी सर्ट सर्किट छ, यो सर्ट सर्किट भयो। रेजिस्टेन्सको एउटा एन्ड हाम्रो बेसमा कनेक्ट भएको छ, अर्को एन्ड के भएको छ, ग्राउन्ड भएको छ है। भनेपछि यो ग्राउन्ड भनेको चाहिँ एसी ग्राउन्ड मात्रै हो है, डिसीमा चाहिँ ग्राउन्ड होइन। डिसीमा चाहिँ हाम्रो सप्लाई छ भिसिसी। अब एसी सर्किट बनाउँदा चाहिँ यो पोइन्ट भनेको ग्राउन्डमा भयो। ग्राउन्ड भनेको जहिले पनि हामीले के गर्छौँ, फिगरको तलतिर पार्छौँ है, बटममा पार्छौँ। त्यही भएर यो रेजिस्टर माथि ग्राउन्ड नगरिकन यसलाई ल्याएर तलतिर ग्राउन्ड पारिदिउँ होइन। एउटा एन्ड चाहिँ बेसमा कनेक्ट भएको छ, अर्को एन्ड चाहिँ ग्राउन्ड भयो। R2 को अलरेडी एउटा एन्ड बेसमा छ, अर्को ग्राउन्डमा छ, R2 एज इट इज आउने भयो। त्यसपछि ट्रान्जिस्टर चेन्ज हुँदैन, ट्रान्जिस्टर आउने भयो। क्यापेसिटर CE हाम्रो सर्ट सर्किट छ। यो सर्ट सर्किट भएपछि यसले त यो RE लाई त सर्ट सर्किट गरिदियो भनेपछि RE चाहिँ के हुने भयो, हट्ने भयो हो। यो चाहिँ हाम्रो के भयो, सर्ट सर्किट भयो। अब RC हामीले कन्सिडर गर्ने हो भने RC को एउटा एन्ड चाहिँ हाम्रो कलेक्टरमा कनेक्ट भएको छ, अर्को एन्ड चाहिँ के भयो, एसी ग्राउन्ड भयो हो। किनभने हामीले डिसी सोर्स त रिमुभ गर्यौँ, एसी को लागि यो ग्राउन्ड हो। त्यही भएर RC पनि एउटा एन्ड कलेक्टरमा कनेक्ट भएको छ, अर्को एन्ड चाहिँ ग्राउन्ड भयो है। क्यापेसिटर C2 सर्ट सर्किट भयो। त्यसपछि आएर RL भयो। यो एम्प्लिफायर सर्किटको एसी इक्विभ्यालेन्ट सर्किट भनेको यति हुन्छ भयो है। हाम्रो फर्स्ट जब भनेको एम्प्लिफायर सर्किट ड्र गर्ने हैन। एम्प्लिफायर सर्किट ड्र गरिसकेपछि त्यसको एसी इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने है। अब एसी इक्विभ्यालेन्ट सर्किट ड्र गरिसकेपछि यो ट्रान्जिस्टरलाई चाहिँ सुटेबल मोडलले चाहिँ रिप्लेस गर्ने। भयो है। जब एसी इक्विभ्यालेन्ट सर्किट चाहिँ हामीले यसरी ड्र गर्छौं है। भयो, ड्र गरेको हो, ड्र गर ल, सबैले ड्र गर। भयो। अब एसी इक्विभ्यालेन्ट सर्किट ड्र गरिसकेपछि अब यसमा ट्रान्जिस्टरको हामीले के गर्छौं, मोडल युज गर्छौं है। अब मोडल हामीसँग दुईटा मोडल छ हो, एउटा हाइब्रिड पाई मोडल, एउटा चाहिँ हाम्रो टी मोडल। अब यसमा कुन चाहिँ मोडल युज गर्ने हेर त, दुईटामा जुन युज गरे पनि फरक पर्दैन है। त्यो अब हामीले एनालाइसिस गर्दा चाहिँ अलिक गाह्रो र सजिलो भन्ने मात्र कुरा हो। तर अहिलेको केसमा हेर त, हामीले यहाँ इमिटर के छ, इमिटर ग्राउन्ड छ हो। इमिटर ग्राउन्ड भएपछि हामीले कुन चाहिँ मोडल युज गर्छौं, पाई मोडल युज गर्छौं है। इमिटर ग्राउन्ड छ भने पाई मोडल युज गर्छौं, इमिटर ग्राउन्ड छैन भने ती मोडल युज गर्छौं है। तर इन्टरचेन्जेबली जुन मोडल युज गरे पनि हुन्छ है। अब हामीले चाहिँ यसमा के युज गर्छौं, पाई मोडल युज गर्छौं। अब पाई मोडल कस्तो हुन्छ याद छ, हेर त अगाडि हेर। यो पाई मोडल भनेको यस्तो हो, बेस इमिटरमा आर पाई रेजिस्टेन्स हुन्छ हो। त्यसपछि कलेक्टर र बेसमा हाम्रो करेन्ट सोर्स भनेको बिटा आइबी, कलेक्टर र इमिटरमा चाहिँ रेजिस्टेन्स आर नट है, आउटपुट रेजिस्टेन्स आर नट। हुन्छ अब ट्रान्जिस्टरलाई चाहिँ हामीले यो मोडलले चाहिँ रिप्लेस गरिदिने। अब सर्किट कस्तो हुन्छ हेर त, सर्किट अब फेरि रिड्र गर। तिमीहरूले नि ड्र गर है। यो VS RS है। अब यसमा हेर त, यो R1 र R2 प्यारलल छ, मैले त्यसलाई डाइरेक्ट RB भनेर लेख्दिएँ है। R1 प्यारलल R2 भनेर, यसलाई चाहिँ मैले RB भनेर मेन्सन गरेँ। इट इज R1 प्यारलल विथ R2 है। यो प्यारलल कम्बिनेसनमा छ, त्यसलाई
प्यारललमा राखेँ। अब यहाँ ट्रान्जिस्टरको मोडुलले रिप्लेस गर्नु पर्यो हैन, मोडुललाई अर्को कलरले ड्र गरिदिन्छु है, सजिलो हुन्छ तिमीहरूलाई। जब हाम्रो मोडुल कस्तो हुने भयो र त, यो आर पाई भयो हो, त्यसपछि यो करेन्ट सोर्स भयो है, करेन्ट सोर्सको एक्रोसमा आर नट मोडुल, यो कलेक्टर, यो बेस, यो टर्मिनल भनेको इमिटर है, यो रेजिस्टेन्स भनेको कति हुन्छ आर पाई है। अहिले हामीले करेन्ट कन्ट्रोल करेन्ट सोर्सको हामीले युज गर्छौँ, यसमा फ्लो हुने करेन्ट भनेको आइबी हो। यो आइबी भएपछि यसको भ्यालु भनेको कुन हुन्छ, कति हुन्छ, यो बिटा आइबी हुने भयो है। यो रेजिस्टेन्स भनेको आउटपुट रेजिस्टेन्स आर नट है। यति चाहिँ हाम्रो मोडल हो है, ट्रान्जिस्टरलाई हामीले मोडलले रिप्लेस गर्यौँ हो। अब बाँकी सर्किट चाहिँ एज इट इज आउने भयो, आरसी आरएल। हेर त, हामीले मोडल युज गरिसकेपछि सर्किट चाहिँ हाम्रो यस्तो टाइपको सर्किट आउने भयो। ल पहिला अब यो सर्किट ड्र गरौँ। भयो सर्किट ड्र गर्यो। भयो है। अब हाम्रो यो सर्किट ड्र गरिसकेपछि अब यसमा त हाम्रो कम्प्लिट एम्प्लिफायर सर्किट छ हो। अब अघि हेर त, अघि हामीले यसमा इनपुट पोर्ट आउटपुट पोर्ट भनेर डिफाइन गरेको थियो नि है। यो साइड भनेको इनपुट पोर्ट भयो, यो साइड भनेको आउटपुट पोर्ट भयो है। अब यसमा पनि डिफाइन गरौँ है। अब यो ड्र गरिराख्नु चाहिँ पर्दैन, मैले चाहिँ तिमीहरूलाई रिफरेन्सको लागि चाहिँ ड्र गरिदिएँ है, सजिलो हुन्छ तिमीहरूलाई। भनेपछि हाम्रो यसमा यो सर्किटमा हेर्ने हो भने यो भनेको हाम्रो इनपुट पोर्ट भयो है, इनपुट पोर्ट। अनि यो साइड भनेको चाहिँ आउटपुट पोर्ट। यो चाहिँ रिफरेन्सको लागि मात्र हो है, यो ड्र नगर्दा नि हुन्छ हैन भने अहिलेलाई तिमीहरूलाई रिफरेन्स हुन्छ, ड्र गरे पनि फरक चाहिँ पर्दैन। अब इनपुट पोर्ट आउटपुट पोर्ट भएपछि अब अघि जस्तो अब प्यारामिटरहरू डिफाइन गरौँ। अब यो इनपुट पोर्टबाट फ्लो हुने करेन्ट भनेको आइआई भयो हो। यसको एक्रोसको भोल्टेज भनेको हेर त भिआई भयो हो। त्यस्तै यो एनबाट इन फ्लो हुने करेन्ट भनेको आई नट हो। यसको एक्रोसको भोल्टेज भनेको प्लस माइनस, यो भनेको भी नट हैन। अब हामीले प्यारामिटरहरू डिफाइन गर्नु पर्यो है, हामीले युज गर्ने प्यारामिटरहरू। अब प्यारामिटरहरू भनेको एउटा के हो, इनपुट रेजिस्टेन्स। इनपुट रेजिस्टेन्स भनेको अब कहाँनिर हुन्छ हेर त, इनपुट पोर्टबाट हामीले एम्प्लिफायरमा हेर्दा जुन रेजिस्टेन्स देखिन्छ त्यो रेजिस्टेन्स भनेको इनपुट रेजिस्टेन्स भयो हो, आरआई। हेर त यो साइडबाट हेर्दा देखिने रेजिस्टेन्स भनेको आरआई हो। आउटपुट रेजिस्टेन्स भनेको आउटपुट पोर्टबाट एम्प्लिफायर सर्किटमा हामीले हेर्दा आउटपुट साइडबाट हेर्दा जुन रेजिस्टेन्स देखिन्छ त्यो रेजिस्टेन्स भनेको आर आउट हो है। यो आरआई भयो, यो आर आउट हो। अनि भोल्टेज गेन भनेको भी आउट बाई भिआई भयो हैन। यो प्यारामिटरहरू यसरी जान्छ। हेर त त्यो पनि ड्र गर, त्यो लेख। अब यसमा ट्रान्जिस्टरको करेन्टहरू डिफाइन गर्ने हो भने यो चाहिँ बेस करेन्ट हुने भयो
यसमा फ्लो हुने करेन्ट भनेको चाहिँ आइसी है यो सी। अब यसमा सबै यो स्मल सिग्नल भएर यहाँ मैले हेर त यो सबै स्मल आई स्मल भी युज गरिरहेको छु है। यो स्मल सिग्नल भएर यो आई भी युज गर्दा चाहिँ स्मल आई अनि यो सबस्क्रिप्ट पनि स्मल हो है सिआई भी मेरो। भयो भयो भने भन है। भयो ड्र भयो भएको हो। ल अब प्यारामिटरहरू निकालौँ है। फर्स्ट प्यारामिटर भनेको इनपुट रेजिस्टेन्स। अब यसमा हेर त इनपुट रेजिस्टेन्स भनेको कति हुन्छ हेर त तिमीहरूको। अब हामीले एनालाइसिस गर्ने भनेको सिम्पल यो सर्किट एनालाइसिस हो है। यसबाट हेर त अब यसमा आरआई भनेको यो एनबाट हेर्दा देखिने रेजिस्टेन्स भनेको आरआई हो है। आरआई भनेको कति हुन्छ हेर त तिमीहरूले यो गेस गर्न सक्छौ। इनपुट रेजिस्टेन्स भनेको रेजिस्टेन्स बिट्विन बेस एन्ड इमिटर अर यो पोइन्ट र ग्राउन्डको बिचको रेजिस्टेन्स हो। आरबी प्यारलल आर पाई आरबी प्यारलल विथ आर पाई। भेरी गुड है। आरबी प्यारलल विथ आर पाई हो। हेर त सबैले त्यही देखेको हो। यो साइडबाट हेर्दा यो पोइन्ट र ग्राउन्डको बिचको रेजिस्टेन्स भनेको आरआई हो है। भनेपछि यसमा आरबी र आर पाई के छ प्यारललमा छ हैन। अब तिमीहरूलाई यो यसरी मल्टिपल ग्राउन्ड राखेर गाह्रो हुन्छ भने यो सबैलाई कम्बाइन गरेर एउटा सिङ्गल ग्राउन्ड राखेर पनि बनाउन सक्छौ है। मैले चाहिँ सजिलो हुन्छ भनेर यसरी मल्टिपल ग्राउन्ड राखिदिएँ हैन। नर्मली हाम्रो ग्राउन्डहरू चाहिँ यसरी ग्राउन्ड राखेको छ भने पनि यो भनेको सबै कनेक्ट भएर एउटा सिङ्गल ग्राउन्ड भएको सिस्टम हो है यो। भनेपछि अब अर्को साइडमा गएँ है म चाहिँ। भनेपछि अब हाम्रो यसमा लेख अब ब्ल्याक नाउ इनपुट रेजिस्टेन्स। इनपुट रेजिस्टेन्स त्यसलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ आरआई है। सो आरआई भनेको अब बाई डेफिनेसन यो भनेको भिआई बाई आइआई हो है। यो डेफिनेसन लेख्दा नि भयो नलेखिकन गर्दा नि हुन्छ है। भनेपछि यो भनेको हाम्रो आरबी प्यारलल विथ आर पाई भयो हो। वेयर आरबी भनेको के हो आर1 वेयर आरबी इज R1 parallel with R2, therefore RI भनेको R1 parallel with R2 parallel with R pi। अब नर्मली हाम्रो यो RB भनेको चाहिँ इट इज मच मच ग्रेटर देन R pi। नर्मली RB is much greater than R pi र 10 times ले लार्ज छ भने त्यो केसमा चाहिँ हामीले RI लाई चाहिँ एप्रोक्सिमेट गरेर R pi भनेर लेख्न सक्छौं है। यो कन्डिसन भ्यालिड भएको केसमा चाहिँ RI भनेको R pi हुने भयो। अब सेकेन्ड प्यारामिटर निकाल आउटपुट रेजिस्टेन्स। अब हेर त तिमीहरूको फिगरमा हेर आउटपुट रेजिस्टेन्स भनेको अब कति हुन्छ। पहिला यो गर अनि आउटपुट रेजिस्टेन्स। हैन भने म
यहाँ रेफरेन्सको लागि तिमीलाई यो सर्किट अलिकति बनाइदिन्छु है। अब तिमीले चाहिँ यो ड्र गरिराख्नु पर्दैन है, तिमीहरूको रेफरेन्सको लागि मात्र हो। यो आरपाई भयो, यो आरबी भयो, यो साइडबाट देखिने रेजिस्टेन्स भनेको आरआई भयो, यसबाट फ्लो हुने करेन्ट भनेको आइआई भयो, यसको एक्रसको भोल्टेज भनेको भिआई भयो है इनपुट रेजिस्टेन्स। अब आउटपुट रेजिस्टेन्स हेर त, आउटपुट रेजिस्टेन्स भनेको कति हुन्छ? आउटपुट रेजिस्टेन्स भनेको यो साइडबाट हेर्दा देखिने रेजिस्टेन्स हो, यो पोइन्ट र ग्राउन्डको बिचमा। भनेपछि यो रेजिस्टेन्स भनेको कति हुन्छ? यसमा पनि यो भनेको आर नट प्यारलल विथ आरसी हो। हामीले रेजिस्टेन्सहरू निकाल्दा सोर्सहरू के गर्छौँ? रिमुभ गर्छौँ है। भनेपछि यो करेन्ट सोर्स यहाँ हुँदैन। भनेपछि यसमा यो एन्डबाट हेर्ने हो भने हाम्रो आउटपुटमा रेजिस्टेन्स के हुन्छ? यो आर नट र आरसी दुइटै के छ? प्यारललमा छ हो। हेर त, आर नट आरसी प्यारलल। मैले चाहिँ यहाँ फेरि रिड्र गरिदिएँ है, तिमीले चाहिँ नगरे नै हुन्छ यो। जब आर नटको हामीले हेर्ने हो भने, आउटपुट साइडबाट हेर्ने हो भने यो आर नट छ हो, यहाँ आरसी छ, यो भनेको आउटपुट पोर्ट भयो, यहाँबाट गएको करेन्ट भनेको आई नट भयो, यसको एक्रसको भोल्टेज भनेको भी नट भयो, यो चाहिँ हाम्रो यसरी ग्राउन्ड छ है। अब हामीले आर नट भनेको चाहिँ यो एन्डबाटै हेर्ने हो। आर नट भनेको आर नट प्यारलल विथ आरसी है। सो आउटपुट रेजिस्टेन्स आर नट भनेको बाई डेफिनेसन हेर्ने हो भने चाहिँ यो भनेको भिआई बाई भी नट बाई आई नट हुने भयो, भी नट बाई आई नट होइन। यो भनेको के हुने भयो? आर नट प्यारलल विथ आरसी है। अब नर्मली हाम्रो आर नट भनेको चाहिँ इट इज मच मच ग्रेटर देन आरसी। आर नट भनेको हाई हुन्छ है। यदि यो 10 टाइम्सले हाई छ भने, 10 टाइम्स अरू त्योभन्दा बढी अमाउन्टले हाई छ भने त्यो केसमा चाहिँ हामीले एप्रोक्सिमेट गरेर आर नट इज इक्वल टु आरसी भनेर लेख्न सक्छौँ है। होइन भने चाहिँ आर नट भनेको आर नट प्यारलल विथ आरसी हुन्छ। भयो गर है तिमीहरूले पनि। यो नोटमा चाहिँ छैन, स्लाइडमा छैन यो। भयो आउटपुट रेजिस्टेन्स भयो। भयो है। अब आउटपुट रेजिस्टेन्स पछि अब भोल्टेज गेन निकाल्ने है। अब सी गरौँ। सी भोल्टेज गेन एभी। अब एभी भनेको इट इज बाई डेफिनेसन वी आउट बाई भिआई है। अब अगाडिको सर्किट हेरेर भी आउट कति हुन्छ त्यो निकाल्नु पर्यो। हेर त तिमीहरूको फिगरमा हेर। अब यसमा भी आउट भनेको कति हुन्छ? हेर त यो सर्किट हेरेर भन्न सक्छौ भी आउट भनेको कति हुन्छ? अब सिम्पल यो सर्किट एनालाइसिस गर्ने हो। यो यहाँ हेर त भी आउट भनेको यो पोइन्टको भोल्टेज र
यसको यो पोइन्टको भोल्टेज विथ रेस्पेक्ट टु ग्राउन्ड हो हाम्रो यो पोइन्टमा हेर त तीनटा रेजिस्टरहरू के छ प्यारलल कनेक्ट भएको छ है यो तीनटा रेजिस्टरहरू प्यारलल कनेक्ट भएको छ करेन्ट कति फ्लो भइरहेछ बिता आइसी करेन्ट फ्लो भइरहेछ चाहिँ भी आउट भनेको अब कति हुने भयो ल पहिला यो सर्किटलाई रिड्र गरौँ है म पछाडि यहाँ गरिदिन्छु हामीले यसमा आउटपुट सर्किटलाई ड्र गर्ने हो भने आउटपुटमा यहाँ एउटा करेन्ट सोर्स छ हो यो करेन्ट सोर्सको भ्यालु कति छ बिता आइबी छ है तीनटा रेजिस्टर हाम्रो के छ प्यारललमा कनेक्ट भएको छ हो हामीलाई यसको एक्रसको भोल्टेज चाहिएको छ भने चाहिँ तीनटा रेजिस्टर प्यारललमा कनेक्ट भएको छ यो रेजिस्टर भनेको कुन कुन हो आर नट प्यारलल विथ आरसी प्यारलल विथ आरएल है अब यसको एक्रसको भोल्टेज भनेको भी आउट हो नि हैन यसको एक्रसको भोल्टेज भनेको भी आउट हो है अब हेर त यसमा अब भी आउट भनेको कति हुन्छ सो भी आउट भनेको अब करेन्ट यो डिरेक्सनमा फ्लो भइरहेछ हामीले भी आउट कन्सिडर गर्दा यो प्लस यो माइनस भनेर एज्युम गरिरहेछौँ हो यो पोइन्ट हाम्रो हाई पोटेन्सियलमा छ चाहिँ करेन्ट अपोजिट डिरेक्सनमा फ्लो भइरहेछ हैन यो डिरेक्सनमा करेन्ट फ्लो भयो भने मात्र यो पोइन्ट हाई पोटेन्सियलमा आउँछ करेन्ट यो डिरेक्सनमा फ्लो भएपछि यो भनेको लोयर पोटेन्सियलमा आउँछ है त्यही भएर करेन्टको डिरेक्सन अपोजिट भएकोले गर्दा यसलाई हामीले माइनस कन्सिडर गर्नुपर्छ है सो भी आउट भनेको यो रेजिस्टेन्स र यसमा फ्लो हुने करेन्टको प्रोडक्ट हैन सो इट इज माइनस बिटा आइबी हेर त आर नट प्यारलल विथ आरसी प्यारलल विथ आरएल अब तिमीहरूलाई यो सर्किट हेरेर यो भ्यालु यति हुन्छ भनेर भन्न सक्नु पर्यो है अब फर्स्टमा गाह्रो छ भने चाहिँ यसरी यो स्मल यसरी फिगरहरू फेरि रिड्र गर्दै गर्दा हुन्छ हैन पछि चाहिँ तिमीहरूले यतिकै अब त्यो मेन सर्किटबाटै भन्न सक्छौ है अब यसमा यसको एक्रसको भोल्टेज भनेको यो रेजिस्टेन्स हो यो रेजिस्टेन्स भनेको आर नट प्यारलल विथ आरसी प्यारलल विथ आरएल भयो र यसमा फ्लो हुने करेन्ट भनेको बिटा आइबी हैन डिरेक्सन अपोजिट छ त्यही भएर माइनस बिटा आइबी है सो यहाँ लेख भी नट इक्वल माइनस बिटा आइबी आर नट प्यारलल विथ आरसी प्यारलल विथ आरएल अब हामीलाई निकाल्नु पर्ने चाहिँ के हो भी नट बाई भिआई हैन गेन निकाल्नु छ है अब यसमा भी नट भनेको बिटा आइबी आयो अब यो आइबीलाई चाहिँ इन टर्म्स अफ भिआई रिप्रेजेन्ट गर है एउटा मेथड भनेको चाहिँ तिमीले भी नटको लागि एक्सप्रेसन लेख्ने अनि भिआईको लागि एक्सप्रेसन लेख्ने त्यसको रेसियो लिने है त्यो भन्दा तिमीहरूलाई सजिलो चाहिँ के हुन्छ भन्दा जस्तो भी नटमा तिम्रो आइबी आएको छ हो अब आइबीलाई चाहिँ तिमीले भिआईको टर्ममा एक्सप्रेस गरिदियो है त्यो गर्दा नि हुन्छ भी नट र भिआई सेपरेट गर्दा नि हुन्छ है मैले अहिले सिकाउँदा चाहिँ तिमीहरूलाई जस्तो अब यो एक्सप्रेसनमा आइबी आएको छ भने आइबीलाई चाहिँ भिआईको टर्ममा एक्सप्रेस गरेर सिकाइदिन्छु है अब आइबीलाई भिआईको टर्ममा एक्सप्रेस गरेर ल कति हुन्छ हेर त अगाडि फिगर हेर आइबी भनेको यो ब्रान्चमा फ्लो हुने करेन्ट हो है भिआई भनेको यो पोइन्ट र ग्राउन्डको एक्रसको भोल्टेज हो भनेपछि आइबी भनेको अब कति हुने भयो यो दुईटा रेजिस्टेन्स प्यारललमा छ हेर है यो दुईटा रेजिस्टेन्स प्यारललमा छ यसको एक्रसको भोल्टेज भिआई हो भने यो आर पाईको एक्रसको भोल्टेज पनि यो पनि भिआई नै हो हेर त यो भोल्टेज पनि भिआई नै हो है प्यारललमा भएपछि भोल्टेज सेम हुन्छ भनेपछि यसको एक्रसको भोल्टेज थाहा छ यो रेजिस्टेन्स थाहा छ भने आइबी निस्किन्छ हो सो आइबी भनेको कति हो इट इज भिआई बाई आर पाई हेर है बुझिरहेको छौ कि छैन यो कन्सेप्ट बुझ होइन भने यहाँनिर यो त रेजिस्टर पनि कनेक्ट गरौँ यो रेजिस्टर भनेको हाम्रो आर पाई भयो है यसमा फ्लो हुने करेन्ट भनेको आइबी हो यसको एक्रसको भोल्टेज भनेको भिआई हो है सो आइबी इक्वल भिआई बाई आर पाई अब यो भ्यालु सब्स्टिट्युट गर देयरफोर भी आउट भनेको माइनस बिटा भिआई बाई आर पाई आर नट प्यारलल विथ आरसी प्यारलल विथ
RL हो. सो भोल्टेज गेन AB भनेको कति हुने भयो? अब हामीले यसमा RL पनि कन्सिडर गरिरहेको छौँ है, त्यही भएर यो भनेको भोल्टेज गेन विथ लोड हो. कति हुने भयो र त? AB भनेको V out by VI, दिस इज इक्वल टु माइनस बीटा by R pi R naught parallel with RC parallel with RL. हेर त आयो, गेन आयो. म्याम नेगेटिभ गेन भने श्रिङ्क हुनु हो. नेगेटिभ गेन यो माइनस भनेको फेज, यसले फेजलाई इन्डिकेट गर्छ. सी एम्प्लिफायरमा हामीले इनपुट भोल्टेज यस्तो टाइपको इनपुट भोल्टेज दिएका छौँ भने आउटपुट कस्तो आउँछ? 180 डिग्रीलाई आउट अफ फेज हुन्छ नि, त्यो इन्डिकेट गर्ने हो. यो क्वान्टिटी पोजिटिभ भयो भने, यो ग्रेटर देन 0 भयो भने यसले एम्प्लिफिकेसन भनेर इन्डिकेट गर्छ हैन. लेस देन 0 भयो भने चाहिँ एटेन्युएट हुने भयो है. ग्रेटर देन 0 भयो भने त्यो भनेको चाहिँ एम्प्लिफिकेसन हो. भनेपछि इनपुट भन्दा आउटपुटको साइज ठुलो भएर आउँछ. यो माइनस छ भने माइनसले चाहिँ यो फेजलाई इन्डिकेट गर्छ है. भनेपछि यो हेर त, यो पोइन्टमा 0 बाट स्टार्ट भएको छ भने यो 180 बाट स्टार्ट भयो नि, 180 डिग्री आउट अफ फेज भनेर इन्डिकेट गर्छ. यो माइनस इन्डिकेट 180 डिग्री आउट अफ फेज, फेज रिभर्सल विथ रेस्पेक्ट टु इनपुट सिग्नल भनेर लेख न. यो माइनस भनेको चाहिँ यो फेज सिफ्ट हो. माइनस नेगेटिभ साइन indicates 180 degree phase shift between input and output. Input and output. भयो है. अब हाम्रो लोड चाहिँ यसलाई AVL गर्दा नै हुन्छ है. AVL विथ लोड हाम्रो गेन कन्सिडर गर्ने हो भने इट इज माइनस बीटा बाई R पाई R नट प्यारलल विथ RC प्यारलल विथ RL. अब नो लोड भोल्टेज गेन निकाल्ने हो भने कति हुन्छ हेर त? नो लोड भोल्टेज गेन. अब यसलाई चाहिँ ओपन सर्किट भोल्टेज गेन पनि भनिन्छ है. नो लोड भोल्टेज गेन अर ओपन सर्किट भोल्टेज गेन. यो भनेको के हो? RL चाहिँ हामीले के गरेको? इन्फाइनाइट रेजिस्टेन्स चाहिएको है, और RL चाहिँ हटाएको केसमा यो भनेको अब कति हुन्छ हेर त? AV नो लोड. यो RL लाई के गर्नु पर्यो? RL चाहिँ के हुन्छ? यो इन्फाइनाइट भएपछि यो प्यारलल भएपछि यो कम्बिनेसनबाट यो जान्छ हो, प्यारलल कम्बिनेसनबाट. सो AV नो लोड भनेको बीटा बाई R पाई R नट parallel with RC. भयो है नो लोड भोल्टेज गेन. अब ओभरअलको लागि चाहिँ हामीले यो भोल्टेज डिभाइडरबाट गर्छौँ. यो कन्सेप्ट त्यही हेर है. जस्तो ओभरअल भोल्टेज गेन AVS भनेको इट इज V आउट बाई VS हो. यसलाई मैले V आउट बाई VI इन्टु VI बाई VS गर्न सक्छु नि हैन. VI क्यान्सल गर्यो भने V आउट बाई VS नै हुन्छ है. अब यसमा हेर त, V आउट बाई VI भनेको इट इज AVL हो और AB है. अब VI बाई VS निकाल्न सक्यो भने यसबाट त डाइरेक्ट आउने भयो नि हैन. यसैबाट निकाल्न सकिन्छ. हुन्छ. अब यसको लागि इनपुट सर्किट यस्तो हेरौँ है. हाम्रो इनपुट सर्किट कस्तो टाइपको छ हेर त? यो VS हो, यो RS हो है. अब इनपुट रेजिस्टेन्सलाई चाहिँ मैले डाइरेक्ट RI को फर्ममा राख्दिएँ. यसलाई यता साइडमा राखौँ. यो RI भयो. टोटल इनपुट रेजिस्टेन्स है. यसमा यो RI भनेको के हो?
आरआई भनेको आर पाई प्यारलल विथ आरबी यो आरआई हो त भिआई भनेको कहाँको भोल्टेज हो भिआई भनेको यसको एक्रसको भोल्टेज हो अब यसमा हेर त भिआई बाई भिएस भनेको कति हुन्छ भिआई भनेको भोल्टेज एक्रस आरआई भनेपछि भोल्टेज डिभाइडर रुल युज गर्ने हो भने इट इज आरआई डिभाइडेड बाई आरआई प्लस आरएस इन्टु भिएस हुन्छ हो सो भिआई बाई भिएस भनेको आरआई डिभाइडेड बाई भिआई बाई तलतिर लेख्दा देखिन्छ कि देखिँदैन भिआई बाई भिएस भनेको आरआई डिभाइडेड बाई आरआई प्लस आरएस हुन्छ नि है सो अब यसमा डाइरेक्ट हामीले यो फर्म भ्यालु राख्ने हो भने इट इज आरआई प्लस आरएस चाहिँ हामीले भोल्टेज गेन अलरेडी क्यालकुलेट गरिसकेका छौँ भने ओभरअल भोल्टेज गेन लेख है ओभरअल भोल्टेज गेन निकाल्नु पर्यो भने फेरि ओभरअल भोल्टेज गेन है ओभरअल भोल्टेज गेन निकाल्नु पर्यो भने चाहिँ डाइरेक्ट यो अघि क्यालकुलेट गरेको यो एभी छ नि एभिएल है एभिएलबाट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ है एभिएलबाट निकाल्ने चाहिँ आरआई प्लस आरएस यसको यो रेसियो हामीले लियौँ भने यसबाट ओभरअल भोल्टेज गेन चाहिँ आउँछ अब अरू सबै मेथडहरूमा चाहिँ ओभरअल भोल्टेज गेन निकाल्दा हामीले यही नै गर्छौँ है त्यही भएर यो चाहिँ हामीले रिपिट गर्दैनौँ है यो एक्सप्रेसन चाहिँ याद गर सो ओभरअल भोल्टेज गेन इज आरआई डिभाइडेड बाई आरआई प्लस आरएस टाइम्स एभिएल भयो यस म्याम भयो है अब अर्को प्यारामिटर हाम्रो के हो करेन्ट गेन है भोल्टेज गेन भयो अब करेन्ट गेन निकालौँ कुन चाहिँ कति भ्यालु भयो डी भयो हैन अब करेन्ट गेनको लागि करेन्ट गेन एआई अब करेन्ट गेन एआई को डेफिनेसन के हो एआई भनेको इट इज आई नट बाई आई है अब अघिको सर्किटबाट अब आई नट निकाल्नु पर्यो है अब अगाडिको सर्किटमा जाउँ है अब हेर त यो सर्किटमा हेर आई नट भनेको अब कति हुन्छ आई नट अब यसमा यो आई नट भनेको करेन्ट फ्लोइङ थ्रु लोड रेजिस्टर हो है यो यतातिर इनवर्ड डिरेक्सनमा छ भने यसलाई पोजिटिभ भनेर कन्सिडर गर्छौँ तर करेन्ट त हाम्रो लोडमा कतातिर फ्लो हुन्छ हेर त करेन्ट हाम्रो यो डिरेक्सनमा फ्लो हुन्छ है त्यही भएर हामीले नेगेटिभ कन्सिडर गर्नुपर्ने हुन्छ है सो आई नट भनेको यो रेजिस्टरमा फ्लो हुने करेन्ट हो लोड रेजिस्टरमा है हाम्रो यो ब्रान्चमा तीनटा रेजिस्टर प्यारललमा छ अब यो सर्किट पछाडि ड्र गरिदिन्छु है सजिलो हुन्छ तिमीहरूलाई अब करेन्ट गेनको लागि हामीले आउटपुट साइडमा हेर्ने हो भने हाम्रो हेर त सिस्टम कस्तो छ
यहाँ बिटा आइबी करेन्ट फ्लो भइरहेछ है। अब तीनटा रेजिस्टरमा चाहिँ यो दुईटा रेजिस्टरलाई चाहिँ यसमा अहिले नै गरिदिउँ है, आर नट प्यारल विथ आरसी है। दुईटा रेजिस्टर यसमा प्यारल कम्बिनेसन गयो। हाम्रो लोड रेजिस्टर भनेको यहाँनिर छ है, आरएल। अब हामीले आई नट भनेको चाहिँ लोडमा फ्लो हुने करेन्ट हो है, आई नट भनेको यसमा फ्लो हुने करेन्ट हो है। यो भनेको आइसी भयो है, यो आइसी भयो हैन। दुईटा रेजिस्टर प्यारलमा छ, करेन्ट सोर्स त्यसको एक्रसमा कनेक्ट भएको छ। यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको अब कसरी आउँछ? करेन्ट डिभाइडर रुलबाट आउँछ है। करेन्ट डिभाइडर रुल युज गर्ने हो भने आई नट भनेको अब कति हुने भयो? जुन चाहिँ रेजिस्टरमा फ्लो भएको करेन्ट चाहिएको छ त्यो रेजिस्टर कन्सिडर नगरिकन अर्को रेजिस्टर कन्सिडर गर्नु पर्यो हैन। सो आई नट भनेको आर नट प्यारलल विथ आरसी डिभाइडेड बाई आर नट प्यारलल विथ आरसी प्लस आरसी आरएल हो। हेर त, भोल्टेज डिभाइडर रुल युज गर्दा चाहिँ जुनको एक्रसको भोल्टेज चाहिएको छ त्यो रेजिस्टेन्स डिभाइडेड बाई सम अफ टु रेजिस्टेन्सेस हामीले गर्थ्यौँ भने करेन्ट डिभाइडर रुलमा चाहिँ जुन चाहिँ रेजिस्टरको थ्रु फ्लो हुने करेन्ट चाहिएको छ त्यो रेजिस्टेन्स कन्सिडर नगरिकन अर्को रेजिस्टेन्स कन्सिडर गर्नु पर्यो है। अर्को रेजिस्टेन्स डिभाइडेड बाई सम अफ टु रेजिस्टेन्सेस हैन, टाइम्स अब यसमा कति करेन्ट फ्लो भइरहेछ? बिटा आइबी है। अब हाम्रो लोडमा फ्लो हुने करेन्ट भनेको आउटपुट डिरेक्सनमा हुन्छ, तर करेन्ट त हाम्रो इनवर्ड डिरेक्सनमा फ्लो भइरहेछ, त्यही भएर इट इज माइनस बिटा आइबी हुने भयो। हेर त, आई नट भनेको यति हुन्छ। तिमीहरूले मोडुल युज गरिसकेपछि पछि एनालाइसिस गर्ने भनेको सिम्पल हाम्रो यो इलेक्ट्रिकल सर्किटको एनालाइसिस नै हो है। यो करेन्ट डिभाइडर रुल युज गर्ने, भोल्टेज डिभाइडर रुल युज गर्ने, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने, तिनीहरू मात्रै हो। भनेपछि हाम्रो अब यसमा आई नट भनेको कति हुने भयो? आई नट इज, मैले अगाडि राखेँ है बिटा आइबीलाई, माइनस बिटा आइबी आर नट प्यारलल विथ आरसी डिभाइडेड बाई आर नट प्यारलल विथ आरसी प्लस आरएल। अब हामीलाई निकाल्नु पर्ने भनेको करेन्ट गेन हैन। अघि भने जस्तै एउटा मेथड भनेको आई नटको एक्सप्रेसन लेख्ने, आइआईको एक्सप्रेसन लेख्ने अनि डिभाइड गर्ने है। अर्को मेथड भनेको जस्तो आई नटको भ्यालु यहाँ आएको छ हैन। अब यसमा भेरिएबल भनेको यो आइबी हो, आइबीलाई चाहिँ इन टर्म्स अफ आइआई एक्सप्रेस गरिदियो। अब आइबीलाई इन टर्म्स अफ आइआई एक्सप्रेस गर्ने हो भने हाम्रो अब यसमा इनपुट पनि ड्र गर्छु है मैले। यो भनेको आर पाई हो, अनि यसको आउटसाइडमा के छ? आरबी छ है। अब हामीले यसमा फ्लो हुने करेन्ट भनेको आइबी हो, यसमा फ्लो हुने करेन्ट भनेको आइआई हो नि, यो भनेको इनपुट पोर्ट हो। भनेपछि अब यो आइबीलाई इन टर्म्स अफ आइआई हामीले एक्सप्रेस गर्नु पर्यो। हेर त कति हुन्छ? अब यसमा पनि अब करेन्ट डिभाइडर रुल नै युज गर। सो आइबी भनेको आरबी डिभाइडेड बाई आरबी प्लस आर पाई इन्टु आइआई हो। हेर त, दुईटा रेजिस्टर प्यारललमा छ, टोटल करेन्ट चाहिँ आइआई फ्लो भइरहेछ। हामीलाई आइबी चाहिएको भने जुन चाहिँ अब यो ब्रान्चको करेन्ट चाहिएपछि यो रेजिस्टेन्सलाई डिभाइड गर्नु पर्यो हैन। आरबी डिभाइडेड बाई सम अफ आरबी प्लस आर पाई, सम अफ आरबी एन्ड आर पाई इन्टु टोटल करेन्ट फ्लोइङ थ्रु देम आइआई। हेर त, दुईटा करेन्ट डिभाइडर रुलबाट निकालेको हो। देयरफोर आई नट भनेको अब कति हुने भयो? आई नट भनेको इट इज माइनस बिटा हो, आइबी भनेको अब आरबी बाई आरबी प्लस आर पाई टाइम्स आइआई हुने भयो हैन। अनि यो टर्म चाहिँ एज इट इज आउँछ, आर नट प्यारलल विथ आरसी डिभाइडेड बाई आर नट प्यारलल विथ आरसी प्लस आरएल है। अब हामीलाई निकाल्नु पर्ने चाहिँ करेन्ट गेन हो। सो करेन्ट गेन भनेको इट इज आई नट बाई आइआई हो। अब यो भनेको कति हुने भयो? इट इज माइनस आरबी divided by RB plus R pi times R not parallel with RC
divided by R naught parallel with RC plus RL. हेर त चाहिँ करेन्ट गेन भनेको चाहिँ यति हुने रहेछ। अब यसमा यो नेगेटिभ डिरेक्सनले के इन्डिकेट गर्छ? करेन्ट चाहिँ हाम्रो अपोजिट डिरेक्सनमा है। हामी नर्मली अब टु पोर्ट नेटवर्कमा चाहिँ करेन्ट पोर्टमा इन भएको छ भने त्यसलाई पोजिटिभ कन्सिडर गर्छौँ, तर करेन्ट त्योभन्दा अर्को डिरेक्सनमा आउट भइरहेछ भने त्यो चाहिँ नेगेटिभली इन्डिकेट गर्छ है। यो माइनस भनेको मिनिङ चाहिँ करेन्ट चाहिँ आउटवर्ड डिरेक्सनमा फ्लो भइरहेछ। अब यो भनेको हाम्रो करेन्ट गेन भयो हैन। अब सर्ट सर्किट करेन्ट गेन निकाल्ने हो भने कति हुन्छ हेर त? सर्ट सर्किट करेन्ट गेन यसलाई चाहिँ हामीले AIS ले रिप्रेजेन्ट गर्छौँ है। यो चाहिँ हाम्रो कुन केसमा हुन्छ? RL चाहिँ 0 भएको केसमा AIS हुन्छ। अब यसमा RL 0 गर्यो भने कति हुन्छ? यो 0 भएपछि यो क्वान्टिटी भनेको यो टर्म भनेको 1 हुने भयो हैन। सो AIS भनेको माइनस बीटा RB डिवाइडेड बाई RB प्लस R पाई। र नर्मली अब हाम्रो सर्किट हेर्ने हो भने सर्किटमा हाम्रो RB भनेको इट इज मच मच ग्रेटर देन R पाई हुन्छ है। यदि यो कन्डिसन हाम्रो भ्यालिड छ भने त्यो केसमा AIS भनेको कति हुन्छ हेर त? माइनस बीटा हो। RB मच मच ग्रेटर देन R पाई भयो भने यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ। यो क्वान्टिटी भनेको 1 हुने भयो। सो AIS भनेको माइनस बीटा हुने भयो। अब यो हेर त हाम्रो ट्रान्जिस्टरको C एम्प्लिफायरको करेन्ट गेन भनेको कति भनेर हामीले पढ्थ्यौँ? करेन्ट गेन अफ C एम्प्लिफायर AI भनेको बीटा भनेर पढ्थ्यौँ नि, पढेको होइन हामीले? हेर त्यति नै आएको छ नि है। चाहिँ हामीलाई यो जुन करेन्ट गेन भनेर अल्फा बीटा दिएको हुन्छ त्यो भनेको चाहिँ सर्ट सर्किट करेन्ट गेन हो है। AIS भनेको चाहिँ माइनस बीटा हुने भयो। अब पावर गेन निकाल्नु पर्यो भने चाहिँ के गर्ने? पावर गेन निकाल्नु पर्यो भने करेन्ट गेन इन्टु भोल्टेज गेन गरिदिने, त्यसबाट पावर गेन आउँछ है। अब त्यो पावर गेन चाहिँ म यहाँ गर्दिनँ है। यसलाई यतै साइडमा लेखिदिउँ है, होइन भने अलि माथि गर्नु पर्यो। If RB is much greater than R pi, then AIS भनेको माइनस बीटा। भयो, सबैको आयो? सो कन्क्लुजन, अब हामीले C एम्प्लिफायर कन्सिडर गर्ने हो भने यसको AV हाई हुन्छ, AI पनि हाई हुने भयो, RI भनेको रिलेटिभली लो है, अनि R आउट भनेको चाहिँ रिलेटिभली हाई हुन्छ है। R आउट भनेको चाहिँ रिलेटिभली हाई। अब यसको एप्लिकेसन हेर्ने हो भने C एम्प्लिफायर चाहिँ नर्मली हामीले भोल्टेज गेनहरुको लागि चाहिँ युज गर्छौं। भोल्टेज गेन, पावर गेन है, भोल्टेज गेन, करेन्ट गेनको लागि अडियो फ्रिक्वेन्सी रेन्जमा चाहिँ काम गरिन्छ। QUEN CY है भन्छ। अडियो फ्रिक्वेन्सी एम्प्लिफायरहरुमा चाहिँ हामीले युज गर्छौं। यो नर्मली यो भोल्टेज गेन गर्नको लागि युज गरिन्छ। युज फर भोल्टेज गेन or used as voltage amplifier लेख्दा नि हुन्छ।
अडियो फ्रिक्वेन्सी एम्प्लिफायर भोल्टेज एम्प्लिफायर लेख है। हाई फ्रिक्वेन्सीमा चाहिँ सी एम्प्लिफायर युज गरिँदैन है। यो लो फ्रिक्वेन्सी र अडियो फ्रिक्वेन्सी एम्प्लिफायरको रूपमा चाहिँ युज गरिन्छ भोल्टेज एम्प्लिफायर। भयो। अब आज हाम्रो टाइम पनि भएछ है। तिमीहरूले चाहिँ अब यो एम्प्लिफायर सर्किटको हामीले एनालाइसिस गरेको एकचोटि फेरि घरमा रिपिट गर है। अब हामीले आज कमन इमिटर एम्प्लिफायर विथ बाइपास क्यापेसिटर हामीले हेऱ्यौँ होइन। अब हामीले सिमिलर मेथडबाट है प्रोसिजर चाहिँ सेम नै यही नै हो है। अब अरू अझ हामीले तिनवटा सर्किट हेर्छौँ। एउटा कमन इमिटर एम्प्लिफायर विथ इमिटर रेजिस्टेन्स अर विदाउट बाइपास क्यापेसिटर होइन। त्यसपछि आएर कमन बेस एम्प्लिफायर र कमन कलेक्टर एम्प्लिफायर। जे तिमीहरूलाई यो कन्सेप्ट तिमीहरूलाई क्लियर भयो भने पछाडिको गर्नलाई सजिलो हुन्छ है। त्यही भएर यो चाहिँ फेरि एकचोटि घरमा चाहिँ फेरि गर है। फेरि आफूले बुझेर गर अनि अर्को पछाडिको सर्किटकोहरूलाई चाहिँ सजिलो हुन्छ। ल आज यति नै गरौँ है त।